हाम्रो अब हाम्रो कुरा के हुने रहेछ भन्दाखेरि फर्स्टमा चाहिँ हाम्रो इन्ट्रोडक्सन टु अर्गनाइजेसन जुन चाहिँ सम्भाव्य फाउन्डेसनको हाम्रो मेम्बर्सहरूले नै गर्नुहुन्छ हजुरहरूलाई र प्रोग्रामको डेप्थ इन्ट्रोडक्सन पनि उहाँहरूबाटै हुन्छ। सेकेन्डमा चाहिँ हजुरहरूले मिथ्स र मेन्टल हेल्थ र मेन्टल वेलबिङ चाहिँ कसरी रहने भनेर त्यो बारेमा थाहा पाउन सक्नुहुन्छ र थर्ड चाहिँ कोपिङ र इन्हान्सिङ मेन्टल वेलबिङ रहेको छ भने हाम्रो फोर्थ एक्टिभिटी बेस्ड रहनेछ। अनि हाम्रो फिफ्थ प्रोग्राम भनेको चाहिँ डिस्कसन र क्वेसन एन्सर सेसन रहनेछ र त्यसपछि हामीले हजुरहरूको फिडब्याक पनि लिन्छौँ र लास्टमा चाहिँ हाम्रो प्रेसिडेन्टद्वारा चाहिँ भोट अफ थ्याङ्क्स रहेको छ। यो चाहिँ आजको हाम्रो प्रोग्रामको एउटा स्केड्युल बनेको छ है। सो अब म केही पनि ढिला नगरिकन अब यो चाहिँ हाम्रो सम्भाव्य फाउन्डेसनलाई पास गर्न चाहन्छु र उहाँबाट अलिक डेप्थ इन्ट्रोडक्सन प्रोग्रामको साथसाथै अब उहाँहरूको अर्गनाइजेसनले के गरिरहेको छ र विगत यो टाइममा के प्रोग्राम्सहरू गरिराख्नु भएको छ भनेर उहाँहरूले अब डेप्थमा इन्ट्रोडक्सन दिनुहुन्छ। सो आई वुड लाइक टु पास दिस टु हाम्रो सम्भाव्य फाउन्डेसनको मेम्बर्सहरूमा। थ्याङ्क यू। ओके, थ्याङ्क यू जेनिसा म्यामलाई धेरै धेरै धन्यवाद। अब कार्यक्रमलाई अगाडि बढाउनु पर्दाखेरि चाहिँ मेरो परिचय त भइहाल्यो। अब यसबाहेक सम्भाव्य फाउन्डेसनको बारेमा पनि थोरै जानकारी दिन चाहे मैले, अनि थप आजको कार्यक्रमको बारेमा पनि म थोरै भन्नेछु। अनि सम्भाव्य फाउन्डेसनको बारेमा कुरा गर्नु पर्दाखेरि हामी चाहिँ एकदमै विशुद्ध मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने एउटा संस्था हो र विगत 3 वर्षदेखि नै विशेष गरी हामी चाहिँ विद्यालयमा आधारित मानसिक स्वास्थ्यका कार्यक्रम र मनोपरामर्शका सेवाहरू अर्थात् काउन्सिलिङका प्रोग्रामहरू चाहिँ हामी सञ्चालन गर्दै आइरहेको छौँ र स्कुल मेन्टल हेल्थ मात्रै नभएर चाहिँ हामीले चाहिँ कम्युनिटीका विभिन्न एज ग्रुपहरू र डिफ्रेन्ट मेम्बर्सहरूलाई पनि हामीले हाम्रो सर्भिसेसहरू चाहिँ प्रोभाइड गर्दै आइरहेको छौँ र तपाईँहरूलाई अवगत नै छ हाम्रो लास्ट इयरदेखि चाहिँ यो कोभिड-19 र त्यो सँगसँगै आएको यो लकडाउनले गर्दाखेरि चाहिँ अस्तव्यस्त भइरहेको छ हाम्रो जीवन चाहिँ होइन, एकदमै चुनौतीपूर्ण अवस्थामा छौँ र अहिले पनि फेरि सेकेन्ड वेभको कारणले गर्दाखेरि हामी एक हिसाबले घरमै छौँ र पेन्डेमिकको असर परिरहेको छ। अब हामीलाई थाहा छँदैछ होइन, यो चाहिँ कोभिड-19 भनेको चाहिँ एकदमै शारीरिक समस्या हो भनेर बुझिरहेको छौँ, तर यो सँगसँगै हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ शारीरिक जुन अहिलेको कोभिड-19को समस्या छ त्यसलाई चाहिँ एक हिसाबले राम्रो गराउने अथवा त्योसँग जुझ्नको लागि चाहिँ हाम्रो मानसिक रूपमा एकदमै सुस्वास्थ्य हुन र बलियो मनोबलको हिसाबले बलियो हुन चाहिँ एकदमै जरुरी छ। तसर्थ अहिलेको हालको हाम्रो यो वेबिनार सेसन्सहरू भनेको चाहिँ त्यसलाई नै फोकस गरेर हामीले गत लास्ट इयरदेखि नै यसलाई हामीले सञ्चालन गर्दै आइरहेको छौँ र आजको कार्यक्रममा पनि हामीले कोभिड-19को अवस्था र यसमा हाम्रो मानसिक स्वास्थ्य कस्तो हुनुपर्छ र कसरी जुझ्न सकिन्छ र सँगसँगै कोभिड-19 जस्तै अथवा यो लकडाउनको जस्तै अरू विभिन्न अवस्थामा जीवनका अरू विभिन्न समयमा आउने हाम्रो विभिन्न चुनौतीपूर्ण अवस्थाहरू हुन्छन्, त्यसमा पनि जुझ्न सकिन्छ है, कसरी जुझ्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले जानकारी पाउन सक्छौँ र अब यसलाई हाम्रो कार्यक्रमलाई ढिलो नगरी चाहिँ हामीले अब मानसिक स्वास्थ्य के हो र अथवा हाम्रो के छ यसको बुझाइ भन्ने विषयमा चाहिँ एकदमै विस्तृत रूपमा भनिदिनु हुनको लागि चाहिँ मैले हाम्रो राजन सरलाई अगाडि भन्छु। तर त्योभन्दा अगाडि मैले जो सानो अनुरोध गरेँ तपाईँहरू सबैजनालाई चाहिँ कार्यक्रमको दौरान कुनै पनि कन्फ्युजनहरू आउँछ अथवा कुनै क्वेसन्सहरू छ भने चाहिँ तपाईँहरूले हाम्रो च्याट बक्समा लेख्न सक्नुहुन्छ र हामी त्यसलाई चाहिँ अन्तर्क्रिया पनि गर्नेछौँ अन्तिममा र सँगसँगै कुनै पनि केही क्वेसन्सहरू छ अथवा केही भन्न मन लाग्यो भनेपछि तपाईँहरूले मजाले भन्न सक्नुहुन्छ हामीलाई सेसनको दौरानमा पनि कुनै। अनि हामीलाई आशा छ यो चाहिँ एकदमै इन्टरेक्टिभ सेसन हुन्छ होला भन्ने चाहिँ हामी चाहन्छौँ। ओके, थ्याङ्क यू भेरी मच। अब म मेरो माइक चाहिँ राजन सरलाई अगाडि दिन चाहे। Thank you so much, Purushottam sir. Thank you, Jenisha miss, for providing this opportunity. र लियोको सबैजना टिमहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म ढिलो नगरिकन यो सेसनलाई अगाडि बढ्न चाहन्छु र पहिलो त्योभन्दा अगाडि चाहिँ म थोरै यो मानसिक स्वास्थ्यको बारेमा जुन कलङ्कित भनिन्छ नि, कलङ्क मानिन्छ एउटा चाहिँ त्यो कुरा गर्नुमा पनि अलिकति असहज मान्ने, अप्ठ्यारो मान्ने भइरहेको छ। हामीले ढाकछोप गरिरहेको हुन्छौँ है यो कुराहरूलाई चाहिँ।
आफ्ना भावनालाई चाहिँ खुलेर व्यक्त गर्न नसक्ने भइरहेको हुन्छु। त्यो सानो म एउटा कथाबाट सुरु गर्न चाहेँ यहाँहरूलाई चाहिँ आफूले यो कथालाई चाहिँ आफ्नो तरिकाले बुझ्न कोसिस गर्नु होला। एउटा एक समयको कुरा हो, एउटा चाहिँ कुकुर चाहिँ एउटा सानो राम्रो एउटा कुकुर हुन्छ है, डग हुन्छ, इज सो नाइस है। उसलाई चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ ऊ चाहिँ एकदम राम्रो हुन्छ कि आफ्नो इमोसन्सहरूलाई लुकाउनुको लागि चाहिँ। अनि उसलाई चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ एउटा छाया दिने खालको रुखमा चाहिँ एकदम बाँधेर राखिएको हुन्छ कि। र ऊ हरेक दिन चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मान्छेहरू आउँदा आफ्नो पुच्छरलाई हल्लाउँदै होइन एकदम क्युट एक्ट गर्ने गर्छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ उसलाई सबैजनाले चियरफुल डग भनेर बोलाउने गर्थे, किनभने ऊ चाहिँ एकदम त्यो वसन्त ऋतु जस्तै एकदम चियरफुल देखिने गर्छ है। सो त्यो कुकुरले चाहिँ हरेक दिन चाहिँ त्यो गाउँमा रहेका बालबालिकाहरूसँग चाहिँ एकदमै रमाइलो गर्ने गर्छ है। उसले चाहिँ हरेक एकदम लट अफ फन लिने गर्छ बालबालिकासँग चाहिँ। तर हरेक रात चाहिँ ऊ के गर्ने गर्छ भन्दाखेरि चाहिँ एक्लै बसेर चाहिँ रुने र कराउने गर्न थाल्छ कि आफै निराश भएर, किनभने त्यहाँ साँझ परिसकेपछि कोही पनि उसको आपसमा कोही पनि हुँदैन। सो त्यो किन हुन्छ भन्दाखेरि चाहिँ उसलाई चाहिँ त्यो वसन्त ऋतुको बेलामा चाहिँ खुलेर त्यो गाँठो हुन्छ नि, त्यो बाँधिएको गाँठो उसलाई चाहिँ बाँधिएको हुन्छ, त्योबाट खुलेर उसलाई चाहिँ त्यो वसन्त ऋतुमा वसन्त याममा चाहिँ खुलेर घुम्न मन लाग्ने हुन्छ कि, एकदम रमाउँदै वरिपरि कुद्न मन लाग्ने हुन्छ फ्रिली। तर उसलाई थाहा हुँदैन कि, तथापि उसलाई थाहा हुँदैन कि कसरी गर्ने, कसरी फुत्किने भनेर। सो हरेक राति चाहिँ ऊ के गर्थ्यो भन्दाखेरि चाहिँ रुन थाल्थ्यो कि, त्यो आफू कसरी फुत्किन नपाएको हुनाले गर्दाखेरि चाहिँ हरेक रात यसै रुने गर्थ्यो। र एक दिन के भएछ भन्दाखेरि उसको भित्रको अन्तर्मनले उसलाई चाहिँ के आवाज दिएछ भन्दाखेरि चाहिँ किन तिमी यो डोरेलाई चाहिँ चुडाएर तिमी किन भाग्दैनौ भनेर उसको मनबाट एउटा अन्तर आवाजबाट आएछ। अनि त्यो चियरफुल डगले के भनेछ तपाईँहरूलाई थाहा छ? त्यो चियरफुल डगले चाहिँ के भनेछ भन्दाखेरि चाहिँ म यति लामो समयसँग यहाँ बाँधिएर बसेछु कि म कसरी फुत्किने मलाई थाहै छैन भनेर भनेछ। सो अब यो मोरलबाट चाहिँ के बुझ्नुहुन्छ तपाईँहरूले होइन? तपाईँहरूको आफ्नो सुविचार थोरै यसमा चाहिँ च्याटमा राखिदिनु होला, ताकि हजुरहरूसँग पनि म जोडिन सकूँ। सायद यहाँ भिडियोहरू पनि खोलिदिनु भयो सबैजनाले भन्दाखेरि चाहिँ अझै म तपाईँहरूसँग चाहिँ जोडिन सक्छु हेर्नाले चाहिँ है, यो भर्चुअल भए तापनि। सो यसको मोरल अफ स्टोरी चाहिँ आफूले सोच्नु होला, म हजुरहरूलाई छोडिदिन चाहन्छु है त। सो यो मानसिक स्वास्थ्यको एउटा कलङ्कित भनेर मानिन्छ, कुरा गर्न चाहँदैनौँ। यता मेन पुरुषले चाहिँ म आफू दह्रो हुँ, स्ट्रङ भन्ने खालको देखाइन्छ। महिलाहरूले कुरा गर्न सकिरह हुँदैनौँ होइन, खुलेर कुरा गर्न सकिरह हुँदैन। आफ्नो बुवा आमालाई, अग्रजहरूलाई चाहिँ आफ्नो मनको कुराहरू चाहिँ राम्रो खुलेर व्यक्त गर्न सकिरह हुँदैनौँ। सो हेरौँ है त आज कस्ता कस्ता छन् मिथहरू, एउटा स्टिग्माहरू के छन् र मिथ के छन् यो मेन्टल हेल्थलाई लिएर। पहिलो मिथ हेरौँ है त। पहिलो मिथमा चाहिँ के देख्न सकिन्छ भन्दाखेरि चाहिँ मेन्टल हेल्थ प्रब्लम भएका मानिसहरूलाई चाहिँ पागल, साइको, मेन्टल, फुस्क्यो कि क्या हो यसको, तार फुस्केको है, यसरी भनेर चाहिँ हामीले रिफर गर्ने गरिन्छ, यसरी नाम काट्ने पनि गरिन्छ है। र सँगसँगै यो चाहिँ कहिले निको हुन सक्दैन, यो मान्छे सधैँ यस्तै हुने हो भनेर भनिन्छ। तर विथ ट्रिटमेन्ट एन्ड विथ काउन्सिलिङ एन्ड ट्रिटमेन्ट, मेडिकल ट्रिटमेन्ट, यो चाहिँ एकदमै धेरै सिरियस भएका केही पेसेन्टहरू पनि रिकभर भएको धेरै हामीले न्युजहरू सुन्न सकिन्छ। सो इट्स भेरी क्युरेबल है, विच इज भेरी रङ है। सो वी सुड नट एड्रेस पिपल लाइक दिस है, दोज हु सिम्स टु हेभ सम मेन्टल हेल्थ प्रब्लम। अर्को चाहिँ मेन्टल्ली इल भएको मान्छेहरूलाई चाहिँ भाइलेन्ट र डेन्जरस भन्ने मानिन्छ। एकदम कुट्ने, एकदम एग्रेसिभ हुन्छन्, मार्न आउँछन्, खेदाउँछन्, कुट्छन् है, यिनीहरूले त जे भेट्यो त्यसैले हान्न सक्छन् भन्ने एउटा मान्यता पनि छ, विच इज भेरी रङ है। यस्ता चाहिँ एकदमै हाइली, एकदमै सिरियस भएका जस्तै स्किजोफ्रेनिया जस्ता एकदम सिभियर खालका मेन्टल हेल्थ डिसअर्डर भएकाहरू मात्रै, त्यो पनि 1 to 3%, 3 देखि 5%मा एकदम मिनिमलमा चाहिँ त्यस्तो देखिने गर्छ। सो विच इज भेरी फल्स है। सो उहाँहरू चाहिँ यस्तो मान्छेमा पर्नुहुन्छ जसलाई चाहिँ बढी चाहिँ हेपिने गर्नुहुन्छ, उहाँलाई चाहिँ बरु भाइलेन्ट र अब्युज हुने गर्छ है, यो पनि विचार गर्नुपर्ने हुन्छ हामीले। सो मेन्टल हेल्थको कन्डिसनमा भएको मान्छेहरूले चाहिँ काम गर्न सक्दैनन्, रिलेसनसिप मेन्टेन गर्न सक्दैनन्, विच इज भेरी रङ। काम गर्न सक्छन्, यो म अहिले थप उसमा म कन्टिन्यूमा पनि बुझाउँछु यसलाई है। अनि मेन्टल्ली इल भएको मान्छे तिनीहरू रिकभर भए पनि के अरे बिहे गर्नु हुँदैन है भन्ने मान्यता पनि कति ठाउँमा सुनिन्छ है। यो चाहिँ
यो चाहिँ मानसिक रूपले चाहिँ यस्तो खालको यो चिसो यसमा चाहिँ गर्नु हुँदैन, यो रिकभर भए पनि पछि पनि यस्तै हुन्छ, यसले सताउँछ दुःख दिन्छ भन्ने विच इज भेरी रङ। ओके, सो अनि अर्को चाहिँ मेडिकल ट्रिटमेन्टले मात्रै निको हुन्छ, दबाई खाएपछि उपचार निको भइहाल्छ। सो इट्स नट लाइक द्याट है, मेडिकल्ली मात्र साइकेट्रिक हेल्प मात्रै लिएर चाहिँ कहिलेकाहीँ इनफ हुँदैन है त। इट्स इम्पोर्टेन्ट द्याट वी सेयर विथ समवन ट्रस्टफुल, जसलाई चाहिँ हामीले भित्रका डार्क स्टोरिजहरू पनि डार्क इभेन्ट्सहरू पनि खुलेर भन्न सक्नाले चाहिँ हामी छिटो क्योर हुन सक्ने हुन्छ है। जुन चाहिँ एउटा मेन्टल हेल्थ काउन्सिलर जसले चाहिँ एउटा गोपनीयता मेन्टेन गरेर चाहिँ काउन्सिलिङ प्रोभाइड गर्ने गर्नुहुन्छ, उहाँहरूसँग चाहिँ हामीले काउन्सिलिङ मार्फतद्वारा पनि हामीले मेडिकल केस अनुसार चाहिँ मेडिकल सँगसँगै काउन्सिलिङले पनि क्योर गर्ने गर्छ। सो अर्को कुरा के सुनिन्छ भन्दाखेरि विचेज र बोक्सी हो, बोक्सी प्रथा कति सुनिन्छ कि बोक्सी हो यताउति भनेर होइन, अथवा भगवानले श्राप दिएको उनीहरूलाई चाहिँ, अथवा उनीहरू चाहिँ अघिल्लो जन्ममा चाहिँ पाप गरेको थियो त्यसले गर्दा यस्तो भोग्नु पर्यो भन्ने खालका मैले झन् त्यो मानव सेवामा काम गर्दै गर्दाखेरि चाहिँ त्यो भिडियोजहरू पनि हेरेको थिएँ जहाँ चाहिँ बाँधेर साङ्लोले बाँधेर राखेको थियो क्या इभन मान्छेलाई चाहिँ एज यु नो जस्ट अ ह्युमन बिङ। सो यो पनि एउटा गलत हुन्छ नि, एउटा मिथ छ कि मान्छेहरू चाहिँ रङ डुइङ हो भन्ने खालको, बोक्सी हो यस्तो हो भन्ने खालको चाहिँ भनिन्छ, विच इज भेरी रङ। अर्को चाहिँ त्यो हुन्छ नि यो मान्छेको व्यक्ति यो त मानसिकता कमजोर मानसिकता भएको मान्छेको यस्तो हुन्छ भन्ने कुरा के, कमजोर मानसिकताले होइन, यो चाहिँ विभिन्न कुरा कारक तत्त्वहरू हुन्छन् यसका चाहिँ है त। यसको पर्यावरण हुन्छ, वातावरणीय हुर्काइ कस्तो छ, पारिवारिक उसको वातावरण कस्तो थियो, जेनेटिक कस्तो थियो देखि लिएर अन्य उसका त्यो ग्रोथमा डेभलपमेन्टल कुराहरूमा चाहिँ धेरै कुराहरूले असर पारेको हुनाले गर्दाखेरि चाहिँ मेन्टल हेल्थ प्रब्लम हुने हो, न कि मानसिकतामा कमजोर भएर हुने होइन अथवा विल पावर कमजोर भएको होइन। दे क्यान नट स्न्याप आउट अफ इट है, त्यसमा चाहिँ ल यो त निस्किहाल्न, यु क्यान कम आउट अफ दिस, के फ्रस्टु भएर बसेर के स्याड अनुहार बनाएर बसिरहेको, दिस इज नट गोइङ टु ह्यापन त्यसरी, इट्स द्याट इजी है त। सो चिल्ड्रेन अरूभन्दा नि धेरैमा सुनिन्छ बालबालिकाले चाहिँ मेन्टल हेल्थ प्रब्लम चाहिँ एक्सपिरियन्स नै गर्दैनन्, विच इज भेरी रङ है। बालबालिकालाई पनि आफ्नै उनीहरूकै स्तरको तनावहरू हुन्छन् है त। बाउ आमाबाट चाहिँ कुटाइ खाने कहिले काहीँ चाहिँ सँगसँगै अथवा पढाइको स्ट्रेसेसहरू हुन्छ है, त्यही अनुसारको उनीहरूको अवस्थाको कस्ता स्ट्रेसेसहरू हुन्छ, तिनीहरूले चाहिँ उनीहरूले पनि मेन्टल हेल्थ प्रब्लम चाहिँ के गरिरहेको हुन्छन्, एक्सपिरियन्स गरिरहेको हुन्छन्। पढाइको होस् एउटा जुन पनि जिम्मेवारीको वहन गराउने खालका कुराहरूले पनि स्ट्रेस दिइरहेको हुन्छ। अनि मेन्टल प्रब्लम चाहिँ रेयर होइन है, यो हामी बस्ने सबैजनाले एउटा जीवनकालको अवस्थामा उतार चढावको क्रममा चाहे लस बेहोर्नु परोस्, जागिरबाट निकालेको अवस्था हुनसक्छ, अथवा सम्बन्ध विच्छेद भएको अवस्था हुनसक्छ, परिवारको नजिकैको अथवा आफूले माया गरेको अथवा आफूले चिनेको जान पहिचानको मान्छे अथवा एकदम राम्रो मानेको मान्छे चाहिँ लस हुँदाखेरि चाहिँ अथवा आफ्नो नजिकैको कुरा केही छुट्दाखेरि चाहिँ मेन्टल हेल्थ प्रब्लमहरू चाहिँ हुन सक्ने हुन्छ। केही मान्छेले राम्ररी कोप गरेर राम्रो अवस्थामा आएको पनि छन्, त्यसले गर्दाखेरि चाहिँ इट्स अ पार्ट अफ अ लाइफ। यो चाहिँ रेयर होइन, सबैजनालाई कमनली एउटा अवस्थामा हुने हो। सो डिप्रेसन चाहिँ भनेको स्याड हुनु भन्ने एउटा चाहिँ यो एउटा गलत मान्यता छ। डिप्रेस भनेर कहिलेकाहीँ प्रयोग पनि गरेको पाइन्छ क्या, कस्तो डिप्रेस फिल गरिरहेको छु मैले, डिप्रेस इट्स नट लाइक द्याट, इट्स अ क्लिनिकली हेर्ने भन्छ डिप्रेस इज मोर देन स्याड क्या। स्याड भनेको एउटा इमोसन्स हो, एकछिन हुन्छ एकछिन स्याड हुन्छ, बट वी डोन्ट टेन्ड टु बी स्याड अल द टाइम कि हर बखत चाहिँ हामी स्याडै भएर बसिराखिँदैन नि त। इट कम्स एन्ड गो, इमोसन्स भनेको एकछिन रहन्छ होइन, एकछिन बस्छ, एकछिन फिल गराउँछ, हामीलाई चाहिँ नराम्रो फिल गराउँछ, वी टेन्ड टु फिल स्याड बिकज देयर वाज अ स्याड इन्सिडेन्ट नि त। सो डिप्रेसन इज नट लाइक बिङ स्याड है, उसले चाहिँ लामो अन्तरालसम्म आफूलाई केही गर्न नजान्ने, नमन लाग्ने बनाउँछ है त। सो पहिलाहरू चाहेको एक्टिभिटिज पनि गर्न नमन लाग्ने, लोनलिनेस फिल गर्ने, होपलेस फिल गर्ने हुनसक्छ। सो स्याड होइन यो। अर्को भनेको चाहिँ मेन्टल हेल्थको बारेमा कुरा गर्नाले जस्तै एङ्जाइटी, डिप्रेसन अथवा सुसाइडका कुराहरू पनि गर्नाले चाहिँ हामीलाई चाहिँ बढी वर्स बनाउँछ अथवा बढी ढकेल्छ, झन् अझै त्यस्तो अझै डिप्रेसनतिर ठेल्न सक्छ। दिस इज भेरी रङ है। यो कुरा गर्नाले चाहिँ कुनै पनि एकदमै गाह्रो भनौँ न अवस्थाको कुराहरू गर्नाले चाहिँ हामीलाई मन हल्का भएको अनुभूति गरिन्छ है त। सो दिस इज टोटली रङ है त। मेन्टल हेल्थ प्रब्लम चाहिँ सुनाउनाले चाहिँ अलिक हल्का हुन्छ, वी टेन्ड टु गेट हेल्प, हामी सहयोग पाउँछौँ, कहाँ जानुपर्ने हामीले थाहा पाउँछौँ होइन, र हामी छिटोभन्दा छिटो मेन्टल वेलबिङमा अथवा सुधारमा काम गर्न सक्छौँ। र लास्टली चाहिँ गे ट्रान्सजेन्डर हुनु चाहिँ मेन्टल इलनेस हो, दिस इज भेरी रङ है। यो डिएसएमबाट जुन एउटा मेन्टल हेल्थलाई पढिने किताबबाट पहिला धेरै अगाडि चाहिँ त्यसरी राख्ने गरिन्थ्यो, तर उहाँहरू चाहिँ युनिक इन्डिभिजुअल हो भनेर चाहिँ यसलाई हटाइसकेको छ है। सो दे आर नट मेन्टल्ली इल,
दे आर अ डिफ्रेन्ट इन्डिभिजुअल लाइक अस, युनिक इन्डिभिजुअल लाइक अस। हामी जस्तै सबैजनाको व्यवहार फरक होइन, क्यारेक्टर फरक होइन, विचार फरक हुन्छ, फिलिङ्स फरक फरक हुन्छ, व्यक्तित्व फरक फरक हुन्छ। त्यस्तै गरी उहाँहरू पनि एउटा युनिक इन्डिभिजुअल भएको कारणले द्याट इज नट बिङ मेन्टली इल भन्दै म मिथको बारेमा चाहिँ यहाँ चिरफार गर्न चाहन्छु र हामी कुरा गर्नुपर्छ भन्ने कुरासँग जोड्न चाहन्छु। सो मेन्टल हेल्थ एक्चुअली भनेको चाहिँ के हो? फर्स्टमा हजुरहरूबाट जान्न चाहे के बुझ्नु भएको थियो होला मेन्टल हेल्थ भन्ने बित्तिकै हजुरको माइन्डमा के शब्द आउँछ? मेन्टल हेल्थ भने कि मलाई चाहिँ अब मेरो मेन्टल स्टेट भनेर चाहिँ बुझ्छु म, त्यसरी बुझ्छु म चाहिँ मेन्टल स्टेट। मेन्टल स्टेट भनेर बुझ्नुहुन्छ। अरूहरूको पनि यहाँ च्याटमा लेख्न पनि सक्नुहुन्छ हजुरहरूले आफ्नो बुझाइ एक शब्दमा अथवा थोरै सेन्टेन्समा कसरी बुझ्नुहुन्छ हजुरले मेन्टल हेल्थ भन्ने बित्तिकै? Psychological well-being. Okay, thank you. Right then. Okay. So, mental health भनेको के हो? यसको डेफिनेसन कसरी मान्ने त है त? केलाई चाहिँ मेन्टल हेल्थ भन्ने, मानसिक स्वास्थ्य भनेको के हो? सो मानसिक स्वास्थ्य चाहिँ विश्व स्वास्थ्य सङ्गठन जुन चाहिँ एउटा आधिकारिक स्रोत अथवा हामीले विश्वास गर्ने संस्थाबाट चाहिँ के भनिएको हुन्छ, एउटा अवस्था हो भन्छ क्या, वेलबिङको एउटा अवस्था हो है। वेलबिङ भनेको के हो? जहाँ चाहिँ हामीले के गर्न सकिन्छ। अब यहाँ वेलबिङका अवस्थाहरू के हुन सक्छन् हेरौँ है त। वेलबिङ भन्नाले के भन्छ? जहाँ चाहिँ एउटा व्यक्तिले के रियलाइज गर्छ भन्दाखेरि चाहिँ उसको पोटेन्सियल के छ भनेको, मेरो क्षमता के छ भनेर रियलाइज गर्न सक्नु, त्यो एउटा स्टेट, एउटा अवस्था। आफ्नो पोटेन्सियल रियलाइज गर्ने, आफ्नो भनौँ न नर्मल स्ट्रेस, लाइफका हरेक तनावहरूलाई चाहिँ राम्ररी सामना गर्न सक्ने, राम्ररी प्रोडक्टिभली काम गर्न सक्ने र त्यति मात्रै नभएर समुदायमा पनि केही योगदान पुर्याउन सक्नु अथवा सरसहयोग गर्न सक्नु चाहिँ मेन्टल हेल्थ हो भनिन्छ। सो यति मध्येमा हामी कतिजना चाहिँ ख्याल गरेर हुन्छौँ मेरो पोटेन्सियल यो छ, मेरो स्ट्रेन्थ यो छ, म यो गर्न सक्छु, अथवा मैले लाइफमा आएका कति स्ट्रेसेसहरू आए जबलाई लिएर होइन, कति तनाव फ्रस्ट्रेसनहरू आइरहन्छ, हाम्रो फाइनेन्सियल स्टेटलाई लिएर होइन, जागिर खानुपर्नेछदेखि लिएर अन्य कुरामा, येट वी आर सर्भाइभिङ दिस है। सबै कुरालाई भए तापनि हामी अघि बढिरहेछौँ, हामी गर्दैछौँ, वी किप अन वर्किङ on ourselves. So यी कुराहरूले चाहिँ हाम्रो मेन्टल हेल्थलाई जनाउँछ। ओके, सो अनि तल कन्टिन्युम देख्न सकिन्छ। यो चाहिँ एउटा अवस्था हो जुन चाहिँ के गर्छ, घरि बढ्ने घरि घट्ने भइरहेको हुन्छ। घरि बढ्ने भएर त मेन्टल इलनेसतिर जान सक्छ। कहिले हामी काम गर्दैछौँ, हाम्रो वेलबिङमा काम गर्दैछौँ, हामी चाहिँ अब घरि एक्सर्साइज गर्नेतिर लाग्छौँ, हामी जर्नल बनाउन थाल्छौँ, आफ्नो मानसिक स्वास्थ्यमा ख्याल गर्न थाल्छौँ भने पोजिटिभ मेन्टल हेल्थतिर जान्छ। अनि हामी केही गर्न थालेनौँ, मोबाइल मात्र स्क्रोल गरेर बसिराख्ने, केही गर्न नमन लाग्ने, डेली फङ्सनिङ नगर्ने होइन, आफ्नो स्ट्रेन्थहरूलाई, आफ्नो सेल्फ स्टिम लो हुनेतिर गयो भने हाम्रो मेन्टल हेल्थतिर अलिकति प्रब्लमेटिकतिर जाने रहेछ भनेको यो कन्टिन्युम पो रहेछ भन्न बुझ्न सकिन्छ। भनेको यो चलिरहन्छ यस्तै गरी। र यसलाई अझै विस्तृतमा बुझ्नु पर्दाखेरि चाहिँ हेर्नु है त, मेन्टल इलनेस म्याक्सिमम र मेन्टल इलनेस मिनिमम भन्ने कुरामा, अनि वेलबिङमा काम गर्दा कस्तो हुँदो रहेछ भन्ने कुरामा है त। सो कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा मान्छेको चाहिँ मेन्टल वेलबिङमा राम्रो काम गर्दै गर्दा उसको के अरे मेन्टल इलनेस पनि नभएको बेला उसले आफ्नो मेन्टल वेलबिङमा पनि राम्रो काम गरिरहेको हुन्छ। जस्तै कोही मान्छेसँग कुनै पनि केही डायग्नोसिस खालको मेन्टल इलनेस कुनै पनि छैन, अघि भनेका एङ्जाइटी, डिप्रेसन, स्ट्रेसका अन्य कुराहरू है, त्यो नभएपछि उसले के गर्छ, मेन्टल वेलबिङमा पनि राम्ररी काम पनि गरेको अवस्था हुन्छ, एउटा अवस्था है त त्यो चाहिँ है। राम्रो पनि छु, म काम पनि गरिरहेको छु, निरन्तर राम्रो छ, मलाई केही पनि समस्या पनि छैन, समस्या केही नभएको, काम पनि राम्ररी गर्न सकेको। दोस्रो कस्तो अवस्था भन्छ भन्दाखेरि चाहिँ उसको चाहिँ कुनै पनि डायग्नोसिस भएको छैन मेन्टल इलनेस, तर उसको फेरि के अरे मेन्टल वेलबिङ पनि राम्रो छैन कि। जस्तै तनाव भयो एक्जामको, अथवा जागिरमा तनाव भयो अनि केही गर्न नसक्नु क्या, त्यसलाई एफोर्ट नै गर्न नखोज्नु, एक्लै टोलाएर बस्नु, अथवा रिलेसनसिपमा ब्रेकअप भयो त्यसलाई चाहिँ अब त्योबाट मुभ अन हुन नखोज्नु, त्यत्तिकै टोलाएर एकोरो भएर बसिराख्नु। अनि त्यस्तो अवस्थाहरू आउनु भनेको चाहिँ अब यसले के भयो, यसले चाहिँ मेन्टल इलनेसतिर भन्नुपर्दाखेरि एउटा अवस्था ल्यायो कि जहाँ चाहिँ हामी के गरिरहेको छ, आफ्नो ख्याल वेलबिङतिर त्यति काम गरेको छैनौँ भन्ने बुझाउन सक्छ। अर्को के अवस्था हुनसक्छ भन्दाखेरि चाहिँ एउटा कोही मान्छेले चाहिँ अब हेर्नु है, यसमा चाहिँ मेन्टल वेलबिङ उसले चाहिँ के गरिरहेको छ भन्दाखेरि मेन्टल इलनेस चाहिँ उसलाई डायग्नोसिस गरिएको, जस्तै एङ्जाइटी, डिप्रेसन अथवा कुनै खालका यस्ता साइकोलोजिकल है इटिङ डिसअर्डर जस्ता अन्य केही समस्या भनेर डायग्नोसिस गरे तापनि उसले चाहिँ के गरिरहेछ, म पहिचान गराए मलाई यस्तो समस्या भइरहेछ, आई निड टु वर्क अन इट भनेर उसले के गर्छ, त्यो भए तापनि ऊ के गर्छ भन्दाखेरि चाहिँ अघि बढ्न
के गरिरहन्छ, प्रयास गरिरहेको हुन्छ, एक्सर्साइज गर्न थाल्छ, हि किप्स अन वर्किङ है। सो हाम्रो फेसेसहरू हुन्छ, एउटा अवस्था हुन्छ, एउटा अवस्थामा चाहिँ हामी नराम्रो फिल गरिरहेको हुन्छौँ, एट द सेम टाइम वी किप अन वर्किङ टु इम्प्रुभ आवर वेलबिङ। हाम्रो मानसिक स्वास्थ्यलाई राम्रो बनाउनको लागि, हाम्रो शारीरिक स्वास्थ्यलाई राम्रो बनाउनको लागि वी किप अन वर्किङ भनेको एउटा अवस्था मात्रै हुँदो रहेछ। एउटा अवस्थामा हामीले चाहिँ नराम्रो फिल गर्न सक्दो रहेछौँ, एट द सेम टाइम वी वर्क अन इट। कहिलेकाहीँ चाहिँ गर्दो पनि रहन्छौँ, कहिलेकाहीँ गर्दो पनि रहेछौँ। सो इट किप्स अन चेन्जिङ है त। सो यी कुराहरू चाहिँ हामीले नर्मली एक्सपिरियन्स गर्ने कुराहरू हो है त, ठिक छ। अनि अर्को भनेको चाहिँ मेन्टल वेलनेसका केही गुड साइनहरू है त। गुड मेन्टल हेल्थका केही गुड साइनहरू के हो भन्दाखेरि चाहिँ हामीले आफूदेखि सेटिस्फाइड हुनु, आफूले गरेको कामहरूप्रति सेटिस्फाई हुनु है। अनि कुनै पनि मिनिङफुल एक्टिभिटिजमा, अर्थपूर्ण एक्टिभिटिजमा, सरी मिनिङफुल एक्टिभिटिजमा आफू इन्भल्भ हुनु है, कुनै पनि मिनिङफुल एक्टिभिटिजमा इन्गेज हुनु। अनि आफूले चाहिँ सम्बन्ध विस्तार राम्ररी गर्न सक्नु, कनेक्सन फिल गर्नु, साथीभाइसँग राम्रो सम्बन्ध विस्तार गर्न सक्नु है, कनेक्टेड फिल गर्नु, आफ्नो आफन्तजनदेखि लिएर आफ्नो परिवारसँग राम्रो जोडिन सक्नु। आफूमा चाहिँ भन्नु एउटा सेल्फ कन्ट्रोल हुनु भनेको एकदम इम्पल्सिभ नहुनु, कि त्यो के कुरामा रियाक्ट गरिहाल्ने नहुनु होइन, छिटो अलिक धैर्यता राख्नु, पेसेन्स भएको हुनु है। सो सेल्फ कन्ट्रोल राम्रो भएको, सेन्स अफ सेल्फ कन्ट्रोल, अरूलाई चाहिँ फर्गिभ गर्न सक्नु, आशावादी हुनु होइन। अनि टोलरेट गर्न सक्नु, केही कुराहरू चाहिँ है सहन सक्ने क्षमता पनि भएको, केही कुरामा सहनु पनि पर्ने हुन्छ नि है। हजुरको म्युट भयो। हजुर सरी ओके। सो केही कुरा सहनु पनि पर्ने हुन्छ, केही कुरा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, फर्गिभ छोड्नु पनि पर्ने खालको हुन्छ है। सो सहनु पर्ने ठाउँमा सहने, केही कुरामा प्रतिरोध देखाउनु पर्ने कुरामा पनि प्रतिरोध देखाउने, जुन चाहिँ अनफेयर जस्तो छ त्यसमा प्रतिरोध देखाउनु पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। सो यी कुराहरूले चाहिँ गुड मेन्टल हेल्थको साइन देखाउँछ। ग्रेटफुलनेस होइन, आफू चाहिँ ग्रेटफुल फिल गर्नु, कसैलाई योगदान गरेको बापत चाहिँ ग्रेटफुल फिल गर्नु होइन, कसैले मेरो लागि चाहिँ केही गरेको छ भने धन्यवाद ज्ञापन गर्नु, विच इज भेरी इम्पोर्टेन्ट अफ मेन्टल वेलनेस। र अर्को चाहिँ सेन्स अफ ह्युमर हुनु है त, ठट्याउलु, हाँस्नु, हाँसी मजाक गर्ने, जिस्किने है। सो दिज आर द पार्ट अफ मेन्टल वेलनेस है त। सो अब म हजुरहरूलाई चाहिँ यो एउटा साइकलमा लैजान चाहन्छु है, जहाँ चाहिँ हामीले धेरैजनाले सुनिरहेको छौँ होला अहिले त, भिडियोमा युट्युबमा छ्यासै सुन्न सकिन्छ, सोच परिवर्तन गरौँ सबै परिवर्तन हुन्छ भन्ने कुराहरू सुनिन्छ धेरै मात्रामा। तर यो कसरी काम गर्छ, लेट्स सी हाउ द मेकानिजम वर्क है त, कसरी काम गर्दो रहेछ यो मेकानिजम। किनभने युट्युबमा छ्यासै मोटिभेसनलका कुराहरू सुन्दाखेरि चाहिँ धेरै हामीले चाहिँ सोचले धेरै कुरा परिवर्तन गर्न सकिन्छ, दृष्टिकोण कस्तो हो, कसरी काम गर्छ भन्नेमा थोरै बुझ्न कोसिस गरौँ है त। अहिलेको कोभिडको अवस्थामा हाम्रो विचार कस्ता कस्ता आइरहेछन्, सिचुएसन हेर्नु है त। सिचुएसन कोभिड-19 छ, सरी सिचुएसन कोभिड-19 छ। अनि त्यसले एउटा विचार के ल्याउँछ भन्दा सायद यस्तै हुने हो कि अथवा मेरो परिवारलाई पो लाग्ने हो कि भन्ने मलाई एउटा विचार आयो अरे, ठिक छ। मलाई चाहिँ एउटा विचार मेरो परिवारलाई पो लाग्ने हो कि कोभिड लागेर केही पो हुने हो कि भन्ने मलाई आयो अरे। त्यो विचारले मलाई भावना कस्तो ल्याउन सक्छ, म कस्तो महसुस गर्न सक्छु त्यो विचार आउने बित्तिकै, यहाँले भन्नु सक्नुहुन्छ? ओके, इफ यु क्यान पार्टेक है, यसमा थोरै हजुरहरू पनि पार्टेक गर्नु भने अझै राम्रो। सो मैले कस्तो विचार आयो भन्दाखेरि चाहिँ मलाई चाहिँ के अरे, सरी आन्सर यता हाम्रो च्याट बक्समा चाहिँ लेख्नु भएको रहेछ, कसैले एकजना एउटा चाहिँ एङ्सियस र अनि अर्को चाहिँ फियर अफ लुजिङ भन्ने रेस्पोन्स आएको रहेछ। मलाई जहाँसम्म लाग्छ तपाईँको यो स्क्रिन सेयर भएकोले त्यो च्याट बक्समा के आयो भन्ने कुरा देखिरहेको छ। ओके, थ्याङ्क यू आदित्य सर फर। योभन्दा अगाडि पनि केही एन्सर्सहरू चाहिँ छ है, जस्ट दिस मेसेज। ए ओके ल, थ्याङ्क यू। मैले हेर्नै पाएको थिएँ, म स्लाइडमा मात्रै फोकस थिएँ है। ओके थ्याङ्क यू। ल एनिवे, जस्ट थट आउँदाखेरि चाहिँ हाम्रो इमोसन्स चाहिँ एङ्सियस, डराउने, एङ्सियस भनेको अलिक नर्भस र डराउने हुन सक्छ है त। सो फियर अफ लुजिङ, ओके फियर भनेपछि डर छ, इमोसन चाहिँ त्यसपछि बडीले सेन्सेसन, डर आएपछि के हुन्छ, हाम्रो मुटु ढुकढुक गर्न थाल्ने, चिसो भयो जस्तो हुने, हात गोडा चाहिँ पुरा कठाङ्ग्रे जस्तो हुने होइन,
खुट्टाहरू काम्न थाल्ने, शरीरहरू तात्ते जस्तो पनि हुन्छ, के अरे सरी अलिकति स्ट्रेस भयो जस्तो पनि हुने, छटपटाट हुने, इम्पेसेन्स हुने खालको है, पसिना आउन खोज्ने। सो यी बडीली सेन्सेसनहरू हुने रहेछन्। त्यसपछि हामीले व्यवहार कस्तो देखाउने रहेछन् भन्दाखेरि चाहिँ ल के हुने हो कि भने आत्तिर केही गर्न नसक्ने, अथवा यता र उता टोलाउने, कि यता र उता हिँडाइ गर्ने, छटपटाउने, खुट्टा गर्ने, ट्याप गरेर बस्ने, अथवा केही न केही व्यवहारहरू चाहिँ हामीले त्यो एङ्सियस भावना आउन कारणले गर्दाखेरि चाहिँ व्यवहार देखाउन सक्ने रहेछौँ। भनेको सिचुएसन कोभिड थियो जुनलाई चाहिँ हामीले केही भनौँ न कोभिडलाई गएर म यसलाई गर्छु भन्ने खालको, यसलाई चेन्ज गराउँछु, म रिसर्चमा लाग्छु भन्ने खालको त्यस्तो हामीले योगदान गर्नुपर्ने केही छैन। तर सोचाइ हेर्नु न, सोचाइ एउटा त्यो कोभिडले निम्ताएको एउटा सोचाइले गर्दा हामीलाई कस्तो असर परिरहेको हुँदो रहेछ यो साइकलमा। सो हामीले यसमा सोचाइमा चाहिँ अलिक फरक ल्याउन सक्दाखेरि चाहिँ कसरी हाम्रो व्यवहारमा पनि परिवर्तन आउने रहेछ हेर्नु त। त्यो सोचाइमा चाहिँ केही छैन। कोभिडले त यस्तो अवस्थामा त हामीलाई धेरै अपर्च्युनिटी पनि दिएको छ नि है। हामीले त परिवारसँग जोडिने मौका दिएको छ। केही हुँदैन नि, जबसम्म सास रहन्छ तबसम्म आत्मबल रहिरहन्छ, म आफ्नो पूर्ण रूपले ख्याल गर्छु, मेरो परिवारको पनि ख्याल गर्छु भन्ने विचार आयो भने मेरो इमोसन कस्तो हुने रहेछ। यहाँ इमोसनको बारेमा लेख्नु होला है त। म एकदम अप्टिमिस्टिक हुन थालेँ। मेरो चाहिँ के भयो त लाग्यो भने म ख्याल गर्न सक्छु, म सक्षम छु, म खान्छु, खानपिनमा ख्याल गर्छु, म एक्सर्साइज हरदम गरिरहेको छु, अब अरू त मेरो बसमा छैन, मैले गर्नुपर्ने म गर्छु र मेरो परिवारको पनि ख्याल गर्छु भन्ने मानसिकता आयो भने चाहिँ हाम्रो इमोसन्स पनि के हुने रहेछ, पोजिटिभ हुने रहेछ, एक्साइटेड हुने रहेछ, होपफुल हुने रहेछ। अनि बडीले सेन्सेसन पनि के हुने रहेछ, अब हामी के हुन्छौँ, काम हुन्छौँ है, बडीले पनि त्यस्तो स्ट्रेस भए जस्तो हुँदैन, कतै पेन जस्तो पनि हुँदैन, र बिहेभियर पनि के हुन्छ, बिहेभियर पनि हामी शान्त हुन्छौँ, खुसी हुन्छौँ, डिलाइटेड हुन्छौँ। सो योले एउटा सिचुएसनलाई चाहिँ मैले मार्गदर्शन गर्न खोजेँ। र अर्को भनेको चाहिँ कोभिडले निम्ताएका कुराहरूमा चाहिँ मेन्टल हेल्थमा पारेको असरमा चाहिँ जस्तै के देखिएको छ भन्दाखेरि एउटा आर्थिक अवस्था सिर्जना गरेको छ। आर्थिक समस्याहरू चाहिँ काम रोजगार छुटेको, कामहरूबाट निकालिएको हैन, त्यो आर्थिक अवस्थालाई चाहिँ एकदम गाह्रो बनाएको अवस्था छ। निन्द्रामा पनि निन्द्राको प्याटर्नमा चेन्ज भएको छ है। अनि खानपिनमा पनि चेन्ज भएको छ। कन्सन्ट्रेसन गर्न गाह्रो भइरहेको हुन्छ निन्द्रामा प्रब्लम देख्नाले गर्दाखेरि चाहिँ है। सो कहिलेकाहीँ चाहिँ जजमेन्ट गर्न पनि गाह्रो भइरहेको हुन्छ होइन, मूल्याङ्कन राम्ररी गर्न गाह्रो भइरहेको हुन्छ। यो राम्रो यो डिजिजको भनौँ न कोभिड-19 को बारेमा राम्रो नलेज नहुनाले, हाम्रो हेल्थ बिहेभियरको बारेमा राम्रो नलेज नहुनाले पनि हामीले आफ्नो हेरचाह चाहिँ राम्ररी गरिरहेको हुँदैनौँ। अर्को भनेको चाहिँ हामीले यस्तो च्यालेन्ज उसमा चाहिँ के अरे यो च्यालेन्जमा चाहिँ हामी एडप्ट गर्न राम्ररी सकिरहेको हुँदैनौँ। सो हाम्रो फिजिकल र मेन्टल हेल्थ नलेज पनि उत्तिकै आवश्यक जानकारी हुनु चाहिँ एकदम आवश्यक छ। अर्को भनेको चाहिँ सामना गर्न सक्ने, साइकोलोजिकली सामना गर्ने कुराहरू पनि राम्ररी ज्ञान नहुनाले गर्दाखेरि समस्या निम्ताएको छ है। एङ्जाइटी, डिप्रेसनका जस्ता समस्याहरू र क्वारेन्टिनको बारेमा, क्वारेन्टिन कसरी बस्नेदेखि लिएर अन्य कुराहरूमा पनि हामीले राम्रो नलेज र राम्रो तरिकाले प्रभावकारी ढङ्गले चाहिँ हामीले त्यसलाई चाहिँ राम्ररी चाहिँ क्वारेन्टिनमा चाहिँ नबस्नाले गर्दाखेरि चाहिँ, अथवा हामीले राम्ररी चाहिँ आफ्नो ख्याल नगर्नाले गर्दाखेरि पनि यो कोभिडले चाहिँ अन्य मानसिक समस्याहरू निम्ताएको छ। क्वारेन्टिनमा बस्दाखेरि आफूले मानसिक स्वास्थ्य कसरी काम गर्न सकिन्छ भन्ने ख्याल नगरेर। सो अर्को भनेको चाहिँ फियर र एङ्जाइटी पनि ल्याएको छ, जुन चाहिँ नर्मली देख्न सकिन्छ आफ्नो लगायत आफ्नो परिवारको बारेमा। सो अन द्याट नोट अब म यहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ, सो यी समस्याहरू चाहिँ निम्ताएको छ अलरेडी कोभिड-19ले है त। हामी डराउने, आत्तिने, परिवारको बारेमा चिन्ताहरू लिने, हर बखत हाम्रो मानसिक स्वास्थ्यको बारेमा पनि हुन्छ नि, आफ्नो शरीरको बारेमा पनि चिन्ता आउने पक्कै पनि भइरहेछ। हाम्रो त्यस सँगसँगै हाम्रो करियर, हाम्रो समय बर्बाद भएको, उद्देश्य घटेको, मोटिभेसन नआएकादेखि लिएर अन्य समस्याहरू निम्ताएको छ। त्यस बावजुद पनि धेरै पक्षहरू राम्रा पनि छन्। र यो अवस्थामा, यो विषम अवस्थामा चाहिँ सबैजना मिलेर काम गर्दाखेरि पक्कै पनि हामीले चाहिँ यसलाई पार लाउन सकिन्छ। किनभने अघिल्लो समय पनि पार लागेको थियो, अब पनि गर्न सकिन्छ। र अब बुझौँ चाहिँ, अब बुझ्न कोसिस गरौँ चाहिँ यसलाई अझै राम्ररी हाम्रो मानसिक स्वास्थ्यलाई चाहिँ कसरी हामीले चाहिँ सामना गर्न सकिँदो रहेछ यो अवस्थामा पनि भनेर यसलाई चाहिँ हाम्रो बेनरिका मिसले चाहिँ बुझाउन प्रयास गर्नुहुन्छ। यसो भन्दै म चाहिँ बेनरिका मिसलाई चाहिँ यो फ्लोर हस्तान्तरण गर्न चाहन्छु। थ्याङ्क यू प्लिज। थ्याङ्क यू राजन सर। स्लाइड म सेयर गर्छु नि सर। अलि सानो आइरहेछ बेनरिकाको आवाज। अब सुनिरहेछ। ओके, थ्याङ्क यू सर। राजन सर, म आफै स्लाइड सेयर गर्छु नि, हुन्छ?
देखिराख्नु भएको छ तपाईहरुले स्लाइड्स? यस देखिरहेछ। ओके थ्याङ्क यू सबैजनालाई फेरि पनि है, राजन सरलाई पनि धेरै धेरै धन्यवाद। र फर्स्टमा चाहिँ म मेरो स्लाइड सुरु गर्नुभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब यस्तो सिचुएसन च्यालेन्जिङ सिचुएसनमा हाम्रो यस्तो नेगेटिभ थट्सहरू आउने, इमोसन्सहरू चेन्ज भइराख्ने यो सबै नर्मल हो है। यो सबै अहिलेको सिचुएसनले गर्दाखेरि भइरहेको हो भनेर चाहिँ बुझ्नुपर्छ होइन। यो चाहिँ हामी विक भएको हो, यसले चाहिँ म विक भएको हो, हामीले चाहिँ केही गर्न सक्दैन, डिल गर्न सक्दैन, लुजर भन्ने त्यस्तो चाहिँ सोच्नु हुँदैन होइन। यो चाहिँ यसले चाहिँ के इन्डिकेसन गर्छ भने चाहिँ हामी चाहिँ एउटा नर्मल ह्युमन बिङ हो अनि हामीलाई चाहिँ सराउन्डिङहरूले चाहिँ एफेक्ट गर्छ भनेर चाहिँ बुझ्नुपर्छ। सो यस्तो बेलामा चाहिँ अब कसरी मेन्टल वेलबिङ कसरी इन्हान्स गर्ने, कसरी कोप गर्ने भन्ने बारेमा चाहिँ अब हामी कुरा गर्छौँ है। अब फर्स्टमा छ लिमिट द मिडिया है। अब फर्स्टमा लिमिट द मिडिया भन्ने कुराहरू हामीले यो धेरै नै सुनिआइरहेको हुन्छौँ है, लिमिट द मिडिया कम चलाऊ भन्ने कुरा है। तर अब कसरी लिमिट गर्ने त, अब मिडियै नचलाए के चलाउने भन्ने पनि सोचिराख्नु भएको होला है तपाईँहरूले चाहिँ। अब मैले टोटली मिडियालाई नै कट गर्नुहोस् भनेर पनि भनेको होइन है। बिस्तारै आफूलाई चाहिँ जुन कुराहरूले चाहिँ होइन एकदमै नकारात्मक असर पारिरहेको हुन्छ, अहिले न्युजहरू पनि त्यस्तै छ नि त है। कोभिड-19को खाली केसेसहरू बढेको, डेथ रेटहरू भएको, हस्पिटलको फेसिलिटिजहरू यो भयो त्यो भयो, खाली न्युजभरि त्यस्तै छ कि। इभन अब फेसबुकमा पनि त्यो मिडियाहरूको पोस्टहरू आउँछ कि हेडलाइन्सहरू है। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ कतै न कतै चाहिँ नेगेटिभ असर चाहिँ इम्प्याक्ट चाहिँ परिरहेको हुन्छ क्या। अनि हामी स्पेसली बेडमा जानुभन्दा अगाडि चाहिँ वाट आई सजेस्ट कि मिडियाहरू यस्तो सोसियल मिडियाहरू चाहिँ नचलाउनुहोस् होइन। त्यसले चाहिँ हामीलाई चाहिँ धेरै नै असर पारिरहेको हुन्छ क्या। यस्तो ट्रमेटिक इभेन्ट्सहरू, न्युजहरू, भिडियोजहरू हेरेर। इभन अब मेरो केसमा नै भन्नुपर्दाखेरि चाहिँ होइन, म यही लकडाउन पहिला अलिकति त्योभन्दा अगाडिको लकडाउनको क्रममा चाहिँ होइन, म सुत्नुभन्दा अगाडि चाहिँ यस्तै मिडियाहरू चलाउँदै थिएँ। अनि त्यो बेलामा चाहिँ मैले चाहिँ डगको भिडियोहरू हेरेको थिएँ कि। त्यो बेलामा चाहिँ त्यो के एउटा डगलाई चाहिँ पाहाडबाट फालिदिएको भिडियो हेरेको थिएँ होइन। आइएम रियली अ डग लभर होइन। अनि त्यो भिडियो हेरिसकेपछि चाहिँ मलाई एकदमै डिस्टर्बिङ भएको थियो कि। अनि म रातभर पनि सुत्न सकेको थिएन होइन। 2-3 दिनसम्म नै एफेक्ट गरेको थियो कि। मैले अलरेडी पोस्टहरू त पढिसकेको थिएँ होइन, तर आई इनिसिएट टु लुक द भिडियो क्या। अनि त्यो भिडियो हेरिसकेपछि चाहिँ मलाई एकदमै डिस्ट्र्याक्ट भएको थियो होइन। सो आफ्नो लिमिट के मिडियाहरू चाहिँ कम चलाउनु गर्नुहोस् होइन। आफूलाई चाहिँ जुन कुराले चाहिँ आफूलाई हार्म गरिरहेको हुन्छ, स्पेसली त्यस्तो भिडियोजहरू चाहिँ नहेर्नुहोस् नै भन्छु होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मानसिक स्वास्थ्यमा नि असर पारिरहेको हुन्छ, हाम्रो नेगेटिभ थट्सहरू डेभलप भइरहेको हुन्छ। सो मिडिया चाहिँ अलिकति कम गरेर हामीले अरू कुराहरू चाहिँ केही गऱ्यौँ भने चाहिँ हामीलाई चाहिँ एकदमै राम्रो पनि हुन्छ र मेन्टल वेलबिङ पनि राम्रो हुँदै जान्छ। र अर्को छ यसमा चाहिँ आई क्यान कन्ट्रोल र आई क्यानट कन्ट्रोल होइन। अब यसमा चाहिँ अब फर्स्टमा चाहिँ अब अहिले के भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अहिले कस्तो नराम्रो फिल पनि भइरहेको होला, गिल्ट पनि भइरहेको होला है। म केही गर्न सकिरहेको छुइनँ, अहिले हेल्प पनि गर्न सकिरहेको छुइनँ कसैलाई गएर, यसै घर बसिराख्नु परेको छ भनेर त्यस्तो फिल पनि भइरहेको होला है। तर हामी सकेसम्म त गरिरहेको छौँ नि होइन। अब के कन्ट्याक्ट नम्बर्सहरू फरवार्ड गरिरहेको छौँ, हेल्प पोस्टहरू फरवार्ड गरिरहेको छौँ। तर गर्दै पनि है हामीलाई चाहिँ के नमिलेको जस्तो पनि भइरहेको होला है। हेल्पलेस फिल भइरहेको होला। त्यस्तो फिल कोलाई भइरहेको छ यहाँ? हजुरहरूले भन्न सक्नुहुन्छ है? एनीवान कसलाई चाहिँ कस्तो नराम्रो फिल भइरहेको, मैले त हेल्प नै गर्न सकिरहेको छुइनँ, कस्तो अप्ठ्यारो भइरहेको जस्तो भइरहेको फिल गरिराख्नु भएको छ? यस मी टु। ओके म शेयर गर्छु ल मेरो। हजुर स्योर। ठ्याक्क लाइक अराउन्ड 1 month जस्तो हालसालै भएको टाइममा चाहिँ आई गट कोभिड होइन। त्यसपछि अनि म चाहिँ अहिले म र मेरो भाइ मात्र छ। माई पेरेन्ट्स आर आउट अफ भ्याली होइन। अनि त्यो गरेर सँगै बस्न पाएनौँ होइन। अनि प्लस मैले गर्दा चाहिँ मेरो मामा घर चाहिँ यहाँ ठ्याक्क नजिकै नै छ क्या। सो मेरो त्यहाँ सानो सानो भाइ बहिनीहरू छ क्या, लाइक 2 yearsको बहिनी अनि 5-6 yearsको भाइ होइन। मैले गर्दा उनीहरूलाई मेरोबाट सर्यो होइन। अनि एट द्याट मोमेन्ट चाहिँ हुन्छ नि मलाई पनि लागिरहेको थियो अनि उनीहरूलाई पनि लाग्यो नि त। अनि त्यो बच्चाहरू लाइक दे वर सफरिङ के। अनि आफूले पनि केही गर्न सकिरहेको थिएन, प्लस मैले नै गर्दाखेरि नै उनीहरूलाई भएको त्यो बेला चाहिँ एकदमै नराम्रोसँग त्यो एन्जाइटीले पनि हिट गरिरहेको थियो। त्यो मोमेन्टमा चाहिँ एकदमै हेल्पलेस फिल गरिरहेको थिएँ। द्याट वाज एकदमै नै अब गाह्रो भएको मोमेन्ट थियो त्यो बेला चाहिँ। तर अब त्यसलाई नै आफैलाई सम्झाउँदै आफैलाई गएर त्यो ब्यालेन्स भयो, त्यो आफै क्योर भयो।
हजुर एक्ज्याक्टली आई क्यान टोटली फिल है मेरो पनि अस्ति नै पनि त्यस्तै नै भइरहेको थियो मेरो मम ड्याडहरूलाई लागेको थियो नि त्यो बेलामा चाहिँ मैले पनि आफूले एकदमै हेल्पलेस महसुस गरेँ अब सकेसम्म चाहिँ आफूले गर्ने कामहरू चाहिँ सबै गरेँ होइन त्यसरी चाहिँ सबै राम्रोसँग कोअप चाहिँ हुँदै गइरहेको थियो होइन अब यो हाम्रो अहिले यो कन्ट्रोल र अनकन्ट्रोलको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी चाहिँ जहिले पनि होइन आफ्नोमा चाहिँ जे कन्ट्रोल छैन होइन आफ्नो हातमा चाहिँ जे छैन त्यो कुराहरूको चाहिँ हामीले चाहिँ धेरै स्ट्रेसहरू लिइरहेको हुन्छौँ क्या अब आफूले गर्नै नसक्ने कुराहरूमा चाहिँ एकदमै सोचेर होइन गहिरो सोचेर चाहिँ हामीले आफूलाई तनाव स्ट्रेस एन्जाइटीहरू दिइरहेको हुन्छौँ के तर यस्तो सिचुएसनमा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ फर्स्टमा चाहिँ हामीले चाहिँ हाम्रो कन्ट्रोलमा के छ भनेर चाहिँ हामीले हेर्नुपर्छ होइन हाम्रो कन्ट्रोलमा के छ होला त अब फर्स्टमा चाहिँ म मेरो फिलिङ इमोसन्स एटिट्युड्सहरूलाई चाहिँ म चेन्ज गर्न सक्छु होइन नकारात्मक सोचहरू आइरहेको बेलामा म मेरो पोजिटिभ थिङ्किङ डेभलप गर्न सक्छु केही कुरामा इन्भल्भ भएर होइन अर्को भनेको चाहिँ यो नकारात्मक न्युजहरू आइरहेको म एकछिन बन्द गरेर आफू आनन्दले बस्न सक्छु होइन आफूलाई रमाइलो लागेको कामहरू गर्न सक्छु है यस्तो लकडाउनको फेजमा र अहिले यो आई क्यानट कन्ट्रोलमा चाहिँ हामीले चाहिँ के कन्ट्रोल गर्न सक्दैनौँ होला त अब अरूले बे गर्यो कि गरेन अरूले मास्क लगाए कि लगाएन है अरूले सोसियल डिस्टेन्सिङ फलो गरे कि गरेन है अरूले मेरो बारेमा के सोच्यो अब यो हाम्रो देशको पोलिटिक्स एकदमै खत्तम छ है अब फ्युचर के हुने हो अब डिपार्टमेन्ट स्टोरमा टोइलेट पेपर सक्यो चाउचाउ सक्यो जे पनि सक्यो होइन अरूले कस्तो रियाक्ट गर्यो यो कुराहरू त हाम्रो कन्ट्रोलमा छैन नि है तर हामी धेरैजना यस्तै कुराहरूमा चाहिँ एकदमै फोकस भइरहेको हुन्छ क्या अनि यसले गर्दाखेरि चाहिँ हामीलाई धेरै स्ट्रेस लिने हुन्छ क्या अब तपाईँहरूले आफै भन्नुहोस् न त अब म गएर अरूहरूलाई चाहिँ मास्क लगाइदिन पनि सक्दिनँ है अहिलेको सिचुएसनमा ल बिहे नगर पनि भन्न सक्दिनँ है अरूले के सोचिरहेछ मेरो बारेमा किन त्यस्तो सोच्यो पनि भन्न सक्दिनँ है अब देशको फ्युचर म अहिले चेन्ज पनि गर्न सक्दिनँ अब यो टोइलेट पेपर डिपार्टमेन्ट स्टोरमा जे पनि सक्यो म म्यानुफ्याक्चरमा गएर ल्याउन पनि सक्दिनँ नि त होइन यो सबै मेरो कन्ट्रोलमै छैन क्या मेरो हातमै छैन क्या सो यस्तो कुराहरूमा चाहिँ हामीले चाहिँ धेरै फोकस गर्नु हुँदैन होइन बरु हाम्रो हातमा चाहिँ के कुरा छ त हामीले चाहिँ के कन्ट्रोल गर्न सक्छौँ भन्ने कुराहरूमा चाहिँ हामीले चाहिँ फोकस भएर चाहिँ निहालेर चाहिँ वर्क गर्नुपर्छ होइन आफ्नो हातमा भएको अनकन्ट्रोल भएको कुराहरू चाहिँ हामीले फिल्टर आउट गर्नुपर्छ अनि आफूमा चाहिँ के कन्ट्रोल हुन्छ त्यो कुराहरू चाहिँ हामीले चाहिँ फोकस गरेर चाहिँ वर्कआउट गर्नुपर्छ अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो मेन्टल वेलबिङमा पनि धेरै नै राम्रो गर्छ होइन हाम्रो पोजिटिभ थिङ्किङ एटिट्युड्सहरूमा पनि डेभलप गर्छ र मेन्टल वेलबिङ पनि राम्रो हुँदै जान्छ है र अर्को छ माइन्ड स्लाइड चेन्ज भएन एकछिन अर्को छ माइन्डफुलनेस है तपाईँहरूले यो माइन्डफुलनेस टर्म सुनिआइराख्नु भएको होला है तपाईँहरूले चाहिँ माइन्डफुलनेस भन्नाले चाहिँ के बुझ्नुहुन्छ तपाईँहरूको बुझाइ अनुसार थोरै केही भनिदिनुहोस् न मेरो हिसाबमा चाहिँ माइन्डफुलनेस भनेको जेमा काम गर्दा त्यसमा फुल फोकस आफ्नो माइन्ड पुरै लाएर गर्न सक्नु भन्ने चाहिँ माइन्डफुलनेस हो हजुर हजुर एक्ज्याक्टली अरू यो आफूले गरेको 100% दिने सक्दो आफूले आफ्नो एफोर्ट देखाउने हजुर जेनिसा पिस अफ स्टेट अफ माइन्ड हजुर पक्कै पनि माइन्डफुलनेस भनेको नै त्यही हो होइन अहिलेको सिचुएसनमा आफू अवेर भएर बस्नु अगाडि के भयो पछि के हुन्छ भन्नुभन्दा पनि अहिले माइन्डफुल भएर चाहिँ प्रेजेन्ट मोमेन्टमा बाँच्नुलाई नै हामीले चाहिँ माइन्डफुलनेस भनेर बुझ्न सकिन्छ है र अहिले चाहिँ हामी यो माइन्डफुलनेस भन्ने वर्ड नै चाहिँ कतै न कतै चाहिँ हराइरहेको हुन्छ कि हामी एकदमै बिजी छौँ है हाम्रो सेड्युल्सहरू प्याक छ होइन त्यो कारणले गर्दाखेरि हामी त्यति कुनै पनि एउटा काम गर्दाखेरि चाहिँ हामी त्यति फोकस भइरहेको छैनौँ क्या मल्टिटास्किङ गरिरहेछ एउटा कुरामा चाहिँ फोकस नै छैन क्या इभन यो खाना खाने क्रममा पनि हामी खाना खाँदै मोबाइल चलाइरहेको हुन्छौँ टिभी हेरिरहेको हुन्छौँ होइन खाना के खाएको हो के टेस्ट हो खाना खाँदाखेरि हामीले चाहिँ खाइरहेको खानाले चाहिँ जिब्रोमा कता कता हिट गर्यो के टेस्ट रहेछ भनेर चाहिँ हामीले चाहिँ त्यति अवेर भएर चाहिँ माइन्डफुल भएर चाहिँ गरिरहेको नै हुँदैनौँ क्या अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति कतै न कतै चाहिँ असर परिरहेको हुन्छ होइन सो हामीले चाहिँ होइन खाना खाँदा र अरू पनि कुनै लाइफमा कुनै पनि डिफ्रेन्ट एक्टिभिटीहरू गर्दाखेरि चाहिँ हामीले चाहिँ माइन्डफुल भएर चाहिँ गऱ्यौँ भने चाहिँ हामीलाई चाहिँ होइन एउटा सेन्स अफ बिलोङ्गिङनेस एउटा ह्याप्पिनेस अनि हामीलाई चाहिँ सानो कुराहरूमा चाहिँ खुसी दिने सानो कुराहरूमा चाहिँ लिभ गर्न पनि हामीलाई चाहिँ धेरै मद्दत गर्छ होइन सो आज चाहिँ तपाईँहरू चाहिँ के गर्नु भन्दाखेरि चाहिँ होइन खाना खाने बेलामा वा खाजा खाने बेलामा चाहिँ होइन दिमागमा के पनि नराखिकन होइन त्यो खाना खाँदाखेरि चाहिँ जिब्रोमा चाहिँ कुन पार्टमा चाहिँ हिट हुन्छ भनेर एकचोटि हेर्नुहोस् होइन अनि कस्तो टेस्ट आउँछ भनेर एकचोटि हेर्नुहोस् है त अनि ट्राई गर्नु पनि सक्नुहुन्छ त्यो पछि तपाईँहरूले होइन
सो अब चाहिँ एउटा सानो एउटा एक्टिभिटी गरौँ न त है। मेरोमा स्लाइड नै चेन्ज भइरहेको छैन के को। एक्टिभिटी सानो एउटा एक्टिभिटी गरौँ। सबैजनाले क्यामेरा अन गरिदिनु होला है यो एक्टिभिटी गर्नको लागि। ओके, थ्याङ्क यू। सो सबैजनाले स्लाइड ओके। सो सबैजनाले अब अहिले के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँहरू जुन पोजिसनमा हुन्छ एकदमै रिल्याक्स भएर फिल बडी आनन्दले राख्नुहोस् त। आफू कम्फोर्टेबल हुने गरिकन रिल्याक्स पोजिसनमा बस्नुहोस् न सबैजना। आफूलाई जुन बस्न सजिलो हुन्छ त्यो अनुसार बस्नुहोस् है। सकेसम्म सबैजनाले क्यामेरा अन गरिदिनुहोस् न है यो एक्टिभिटीको लागि चाहिँ। एक्टिभिटीको लागि चाहिँ गरौँ न है, अरू बेलामा नगरे पनि। ल ठिकै छ है। ल थ्याङ्क यू सबैजनाले। ल अब चाहिँ के गरौँ भन्दाखेरि चाहिँ सबैजनाले एकचोटि आँखा बन्द गरौँ त। म जे भन्छु अनि त्यही गर्नुहोस् है तपाईँहरूले। आँखा बन्द गर्नुहोस् र लामो गहिरो सास लिनुहोस् त। टेक अ डिप ब्रेथ। अनि त्यो सासलाई एकैछिन रोक्नुहोस्, होल्ड गर्नुहोस् र बिस्तारै छोड्नुहोस्। फेरि टेक अ डिप ब्रेथ। एकैछिन रोक्नुहोस् र बिस्तारै छोड्नुहोस् र बिस्तारै तपाईँहरूको आँखा खोल्नुहोस्। म स्लाइड सेयर गर्छु यसको लागि चाहिँ है। देन के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ 5 वटा तपाईँहरूले अगाडि भएको कुराहरू तपाईँहरूले चाहिँ के देख्नु भएको छ त्यो 5 वटा कुराहरू हेर्नुहोस् त। तपाईँहरूले चाहिँ के देख्नुहुन्छ तपाईँको अहिले बसिरहेको सराउन्डिङमा चाहिँ त्यो कुराहरू चाहिँ आइडेन्टिफाई गर्नुहोस्। वरिपरि तपाईँले के कुराहरू देख्नुहुन्छ, एनी 5 वटा कुराहरू। र अब चाहिँ 4 वटा कुरा जुन चाहिँ तपाईँले छुन सक्नुहुन्छ। तपाईँ अहिले बसिरहेको स्टेटमा स्पर्शमा नै तपाईँले फिल गर्न सक्नुभएको, तपाईँले टच गर्न सक्नुभएको कुराहरू याद गर्नुहोस्। र तपाईँले चाहिँ 3टा कुरा जुन चाहिँ तपाईँले अहिले सुनिराख्नु भएको छ, बाहिरको ब्याकग्राउन्डको आवाज होस् कि अहिले बाहिर फ्यामिलीहरू बोलिराख्नु भएको, त्यो 3वटा कुराहरू चाहिँ सुन्न ट्राई गर्नुहोस्। र अर्को 2वटा कुरा जुन चाहिँ तपाईँले स्मेल गर्न सकिराख्नु भएको छ, त्यो कुनै गन्ध वा कुनै राम्रो स्मेलहरू त्यो स्मेल गर्न खोज्नुहोस्। एनी 2वटा बास्ना गन्ध जे पनि हुन्छ त्यो स्मेल गर्न ट्राई गर्नुहोस्। र लास्टली चाहिँ तपाईँहरूको मुखमा चाहिँ के कुराको टेस्ट आइरहेको छ, खल्लो, अमिलो, मिठो जे पनि हुनसक्छ त्यो कुराको चाहिँ टेस्ट गर्नुहोस्, फिल गर्नुहोस्। र गरिसक्नु भएपछि चाहिँ फेरि एकचोटि आँखा बन्द गर्नुहोस्। फेरि आँखा बन्द गर्नुहोस् अनि फेरि लामो सास फेर्नुहोस्। एकैछिन रोक्नुहोस् अनि छोड्नुहोस् बिस्तारै। फेरि एकचोटि लामो सास फेर्नुहोस्, एकैछिन होल्ड गर्नुहोस् र बिस्तारै छोड्नुहोस्। बिस्तारै अब आँखा खोले हुन्छ तपाईँहरूले है। थ्याङ्क यू। तपाईँहरूले चाहिँ कस्तो फिल गर्नुभयो, थोरै केही सेयर गर्न चाहनुहुन्छ? Yes, I would like to do it. First, मैले गरे है त। So first चाहिँ first nose breathing कोमा चाहिँ I just did it हुन्छ नि हैन भन्नुभयो, त्यही भएर I did it. But म सबै कुरा यहाँ realize गर्न थाले that I'm seeing हुन्छ नि my mom here, she's right here. अनि the things I can hear and the things I can smell. त्यस्तो realize गरेपछि त्यो breathing गर्दाखेरि I've had a very different experience.
एकदमै त्यो felt very spiritual. It's not, I'm not kidding or anything, but it kind of felt very different. भनौँ न फर्स्टमा लाइक आई सेड अर्लियर फर्स्टमा भन्दाखेरि चाहिँ होइन अब उहाँले भन्नुभएको छ त्यही भएर गरेको जस्तो थियो बट देन वान्स आई रियलाइज माई सराउन्डिङ त्यसपछि जस्ट हिट डिफ्रेन्ट भनौँ न त्यस्तै फिल भयो मलाई हजुर एक्ज्याक्टली यो एक्टिभिटी चाहिँ खास भन्नै पर्दाखेरि चाहिँ हामीलाई चाहिँ स्ट्रेस भइरहेको बेलामा एन्जाइटी भइरहेको बेलामा चाहिँ यो एक्टिभिटीले चाहिँ हामीलाई चाहिँ एकदमै हेल्प गर्छ है हाम्रो बडी माइन्ड बडीलाई चाहिँ एउटा काम पोजिसनमा ल्याउन हेल्प गर्छ कि भर्खर तपाईँले भन्नुभएको जस्तो होइन एउटा रिलिफ ल्याउँछ सो यो एक्टिभिटी चाहिँ पछि तपाईँहरूले चाहिँ बिस्तारै अहिले एकदम पर्फेक्ट चाहिँ नहोला होइन बिस्तारै ट्राई गर्दै गर्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ आवश्यक परेको बेलामा चाहिँ यो त्यस्तो सिचुएसनमा चाहिँ तपाईँहरूले चाहिँ ट्राई गर्न सक्नुहुन्छ है सो अरूहरू कसैले केही भन्न चाहनुहुन्छ भए चाहिँ भन्दा हुन्छ है ल ठिकै छ देन म अर्को स्टार्ट गर्छु है फेरि स्लाइड सेयर गर्छु थ्याङ्क यू फेरि पनि सबैजनालाई है ल अर्को छ क्रिएटिभिटी है अब फर्स्टमा चाहिँ के भन्न चाहन्छु भने कस्तो स्लाइड नमिलेर जस्तो ओके फर्स्टमा चाहिँ के भन्न चाहन्छु भने क्रिएटिभिटी इज कन्टाजियस है हामीले चाहिँ जति फैलाउन सक्यो त्यो त्यति फैलिँदै जान्छ भनेर चाहिँ अल्बर्ट आइन्स्टाइनले चाहिँ भनेको छ होइन सो क्रिएटिभिटी के हो भन्नु पर्दाखेरि चाहिँ होइन जहाँ तपाईँको इमेजिनेसन लाग्छ जहाँ तपाईँको थिङ्किङ लाग्छ जहाँ तपाईँले आफ्नो ब्रेन स्ट्रमहरू गर्नुहुन्छ जहाँ तपाईँले तपाईँको आफ्नो नयाँ नयाँ आइडियाहरू ल्याउनुहुन्छ द्याट्स क्रिएटिभिटी के तपाईँले आफ्नो दिमाग चलाउनु कुनै नयाँ कुराहरू ल्याउनु त्यसलाई नै हामीले चाहिँ क्रिएटिभिटी हो भनेर चाहिँ बुझ्न सकिन्छ होइन अब यसमा चाहिँ अरू पनि के भन्न चाहन्छु भने अब क्रिएटिभिटीमा चाहिँ के पर्छ भन्दाखेरि चाहिँ एनिथिङ होइन यसमा चाहिँ जे पनि हुनसक्छ क्या द्याट यु लाइक अब जस्तै डान्सिङ पेन्टिङ सिङ्गिङ स्ट्रेचिङ कुकिङ होइन मेकिङ पोइट्री होइन मेकिङ क्राफ्ट्सहरू मण्डला वर्क्सहरू यो सबै वर्क्सहरू चाहिँ क्रिएटिभिटीमा पर्छ क्या यो सबै क्रिएटिभिटी हो तपाईँलाई चाहिँ जे मन लाग्छ तपाईँहरूको इन्ट्रेस्ट जे छ त्यही गर्न सक्नुहुन्छ होइन र झन् अहिले यो लकडाउनको फेजमा हामी यो प्रोडक्टिभिटी भन्ने वर्ड्सहरू चाहिँ धेरै नै चलिआइरहेको छ है कसरी प्रोडक्टिभिटी हुनुपर्छ भन्ने वर्ड्सहरू चाहिँ हाम्रो दिमागमा चाहिँ अहिले धेरै नै चलिरहेको छ क्या सो फर्स्टमा चाहिँ म यो प्रोडक्टिभिटीको वर्डमा चाहिँ के भन्न चाहन्छु भने अहिले यो कोभिड-19को लकडाउनको फेजमा हामी यो घर बसिरहेको नै सबैभन्दा ठुलो प्रोडक्टिभिटी काम हो भन्छु क्या हामी आफू पनि सेफ छौँ है सोसाइटीलाई पनि सेफ राखिरहेको छौँ आफ्नो फ्यामिली मेम्बर्सहरूलाई पनि सेफ राखिरहेको छौँ क्या योभन्दा ठुलो त अरू केही ठुलो प्रोडक्टिभिटी नै हुँदैन क्या यस्तो सिचुएसन यस्तो गाह्रो सिचुएसन अवस्थामा होइन अनि अर्को चाहिँ के भन्न चाहन्छु भने आफूलाई इन्ट्रेस्ट भएको कुराहरू गर्न ट्राई गर्नुहोस् होइन तपाईँहरूलाई डान्सिङहरू गर्न मन छ भने गर्नुहोस् होइन सिङ्गिङ कसैलाई गीत गाउनु मन छ भने गाउनुहोस् राइटिङ पोइट्री हजुरहरूलाई चाहिँ जे कुराको इन्ट्रेस्ट छ स्किल्सहरू डेभलप गर्न चाहनुहुन्छ होइन तपाईँहरूले चाहिँ त्यो कुराहरू चाहिँ गर्न सक्नुहुन्छ क्या अब हामी चाहिँ क्रिएटिभिटी भन्ने बित्तिकै हामीले चाहिँ कस्तो एउटा मिथ छ कि क्रिएटिभिटीकोमा चाहिँ क्रिएटिभिटी हुनको लागि होइन के मान्छेहरू जन्मेदेखि नै त्यो ट्यालेन्ट लिएर आएको हुन्छ भन्छ कि बच्चादेखि नै क्रिएटिभ हुन्छ यो बच्चा मान्छेहरू त होइन अनि अर्को चाहिँ मिथ चाहिँ के छ भन्दाखेरि चाहिँ लेफ्ट ह्यान्डले लेख्ने मान्छेहरू चाहिँ एकदमै क्रिएटिभिटी हुने इन्टेलिजेन्स हुने भन्ने हुन्छ क्या यो सबै चाहिँ मिथ छ है यो जन्मेदेखि नै लिएर आउने ट्यालेन्ट खुबी चाहिँ होइन हामीले चाहिँ बिस्तारै वर्क गर्दै गयौँ भने चाहिँ त्यो स्किल्स डेभलप हुँदै जाने हो होइन सो हामी कतिजनालाई पनि लागिरहेको होला कि म त केही कुरामा क्रिएटिभिटी छुइनँ डान्सिङ पनि मलाई आउँदैन पेन्टिङ पनि आउँदैन केही आउँदैन म त क्रिएटिभ नै छैन भन्ने यस्तो सोचिराख्नु भएको होला है पक्कै पनि म पनि पहिला यस्तै नै सोच्थेँ कि म केही कुरामा राम्रो छैन मलाई डान्सिङ पनि आउँदैन स्केचिङ पनि आउँदैन पोइट्री पनि आउँदैन केही आउँदैन भन्ने चाहिँ मैले पनि सोच्थेँ होइन तर यो सबै एउटा बहाना एक्सक्युज हो क्या हाम्रो चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ माइन्ड होइन अब हामीले चाहिँ केही कुराहरू गर्न खोज्दाखेरि चाहिँ अब मैले अब सपोज यहाँ साथीहरूसँग बसेर गीत नै गाउन खोजेँ अरे होइन अब मेरो स्वर त राम्रो छैन अब मैले इफ गायो भने पनि साथीहरूले बिल्ला उडाउला कि भन्ने कुराले हामीले चाहिँ ट्राई नै गरिरहेको हुँदैनौँ क्या अनि त्यो कुराले गर्दाखेरि चाहिँ असर भइरहेको हुन्छ होइन सो आफूले चाहिँ ट्राई गर्नुपर्छ होइन यत्तिकै स्किल्स डेभलप हुँदैन बिस्तारै बिस्तारै स्किल्स डेभलप हुन्छ होइन अनि इभन यो मेरो केसमा पनि अब मैले चाहिँ म पनि यस्तै सोच्थेँ होइन
अनि यो +2 पछि मेरो भन्नुपर्दाखेरि चाहिँ यो +2 पछिको ग्याप हुन्थ्यो हैन। त्यो बेलामा चाहिँ म यत्तिकै बसिरहेको थिएँ घरमा अनि युट्युबहरू हेर्दै थिएँ के। अनि त्यो युट्युबहरू हेरेको क्रममा चाहिँ मैले त्यो ह्यान्डिक्राफ्ट वर्क्सहरू देखेको थिएँ के। अनि त्यो देख्दाखेरि चाहिँ मलाई एकदमै इन्स्पायर भएँ के, म पनि केही गर्छु भनेर। सो क्रिएटिभिटी इज कन्टेजियस भनेको छ है। मैले हेरेँ, मलाई गर्न मन लाग्यो हैन। अनि मैले चाहिँ बनाउन ट्राई गरेँ कि मैले चाहिँ फर्स्टमा त्यो पेन्सिल बक्सहरू जस्तो बनाउन ट्राई गरेँ। अनि त्यो गर्दा गर्दा चाहिँ मलाई एकदमै खुसी, ह्याप्पिनेस फिल हुन थाल्यो के। And then after I try to make अरू कुराहरू है, वाल ह्याङ्गिङ्सहरू, ड्रिम क्याचर्सहरू, बुक्सहरू राख्ने स्ट्यान्ड्सहरू बनाउन थालेँ हैन। अनि त्यसले चाहिँ मलाई एकदमै इन्स्पायर पनि गरेको थियो हैन। अनि आफूलाई मलाई खुसी पनि भएको थियो। अनि सो अहिले पनि इभन फ्री टाइमहरू हुँदाखेरि चाहिँ म त्यो चाहिँ ट्राई गरिरहेको छु हैन। सो तपाईँहरू पनि गर्नुहोस्, तपाईँहरूलाई चाहिँ के कुरामा इन्ट्रेस्ट छ, जबसम्म आफूले ट्राई नै गर्दैन आफूलाई थाहै हुँदैन हैन। सो सबै कुराहरूलाई चाहिँ यो कुराहरूलाई चाहिँ निहालेर हेर्नुहोस् अनि बुझ्नुहोस् तपाईँभित्र के खुबी छ भनेर हैन। सो अब अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ यसको बेनिफिट्स। अब क्रिएटिभिटी हुनुको चाहिँ के बेनिफिट्स छ त? फर्स्टमा चाहिँ इन्क्रिज ह्याप्पिनेस हैन। अब हामीले केही बनायौँ भने हामी डेफिनेटली केही खुसी हुन्छौँ है, हामी धेरै नै खुसी हुन्छौँ। मोटिभेसनल दिन्छ है। अब आज यसरी बनाएँ, म भोलि यसरी बनाउँछु। डिफ्रेन्ट काइन्ड अफ मोटिभेसनल आउँछ अनि एउटा पिस अफ माइन्ड काम पनि गर्छ कि जस्तो अघिको मेडिटेसनले हामीलाई एकदमै काम गरायो नि हैन। त्यस्तै गरी नै हाम्रो यो क्रिएटिभिटीले चाहिँ हाम्रो माइन्ड र बडीलाई चाहिँ एकदमै काम गराउँछ। अर्को भनेको चाहिँ हाम्रो प्रब्लम सल्भिङ स्किल्सहरू पनि डेभलप गर्छ। हाम्रो सेल्फ स्टिम्सहरू चाहिँ इन्क्रिज हुँदै जान्छ हैन। यो अर्को भनेको चाहिँ हाम्रो यो एन्जाइटी भएको, डिप्रेसन भइरहेको बेलामा पनि हामीले चाहिँ केही क्रिएटिभ डान्सिङ आर्टहरू गर्यो भने चाहिँ हामीलाई चाहिँ एकदमै कम भएको, रिड्युस भएको पनि फाइन्ड आउट भएको छ। र अर्को चाहिँ हेल्प इन एक्सप्रेसन हैन। हामीले कतिपय कुराहरू चाहिँ हामीले बोलेर व्यक्त गर्न सकिरहेको हुँदैनौँ के साथीभाइहरूसँग, आफ्नो फ्यामिली मेम्बर्सहरूसँग हैन। अनि क्रिएटिभिटी इज द बेस्ट भन्छु क्या। क्रिएटिभिटीको थ्रुबाट चाहिँ हामीलाई चाहिँ के फिल भइरहेको छ, कस्तो महसुस भइरहेको छ त्यो हामी इजिली एक्सप्रेस गर्न सक्छौँ। डान्सिङ गरेर होस् कि पेन्टिङ गरेर होस् कि हैन, पोइट्रीहरू लेखेर होस् कि हैन, डिफ्रेन्ट फर्मबाट चाहिँ हामीले चाहिँ हाम्रो क्रिएटिभिटी चाहिँ एक्सप्रेस गर्न सकिरहेको हुन्छौँ हैन। अनि यसमा चाहिँ डिफ्रेन्ट रिसर्चहरू पनि फाइन्ड आउट भएको छ है। एउटा क्यान्सर पेसेन्ट्सकोमा चाहिँ के भनेको छ भने त्यो क्यान्सर पेसेन्ट्स लागेको मान्छेले चाहिँ आर्ट गरेर चाहिँ उसलाई चाहिँ एकदमै रिलिफ हैन, काम भएको, एउटा पोजिटिभ थिङ्किङ, ह्याप्पिनेस इन्क्रिज भएको पनि भनेर फाइन्ड आउट भएको छ हैन। अनि अर्को चाहिँ के पनि फाइन्ड आउट भएको छ भने ओल्ड पिपलहरू हैन, उनीहरू त लोन्ली हुन्छ नि त हैन। उनीहरूले चाहिँ यो डान्सिङ, सिङ्गिङ, पोइट्रीहरू, यो मेकिङ क्राफ्ट्सहरूमा चाहिँ इन्भल्भ भएर चाहिँ हैन उनीहरूले चाहिँ आफ्नो लोनलीनेसहरू रिमुभ गरेको, ह्याप्पिनेसहरू इन्क्रिज गरेको यस्तो पनि फाइन्ड आउट भएको छ है। सो म के भन्न चाहन्छु भने क्रिएटिभिटी कुनै पनि एउटा जेन्डर, क्लास हैन, एज, इथनिसिटी कसैले पनि रोक्दैन हैन। आफूलाई चाहिँ जे मनपर्छ त्यही गर्नुहोस् के। हामी अब कति धेरै अब केटाहरू भएर कतिलाई मेकअप गर्न मन लाग्ला हैन, गर्नुहोस् के। तपाईँहरूलाई जे मन लाग्छ त्यो गर्नुहोस् हैन। कुनै पनि जेन्डर, क्लास त्यसको क्रिएटिभिटीको चाहिँ हुँदैन। सो यति नै हो यसको चाहिँ। र अर्को छ फिक्स माइन्डसेट र ग्रोथ माइन्डसेटको कुरा है। अब यस्तो सिचुएसन, यस्तो च्यालेन्जिङ सिचुएसनमा पनि यो माइन्डसेटको, यो हाम्रो माइन्डसेटले चाहिँ ठुलो रोल नै खेल्छ है। अहिलेको यो सिचुएसनमा हामीले एकदमै लो फिल गरिरहेको हुन्छ, मोटिभेसन नभइरहेको हुन्छ, ल्याक फिल भइरहेको हुन्छ है पक्कै पनि। तर हामीमा चाहिँ यस्तो बेलामा पनि एउटा ग्रोथ माइन्डसेट चाहिँ हुनुपर्छ हैन। अब ग्रोथ माइन्डसेट के हो भन्दाखेरि चाहिँ अगाडि बढ्ने माइन्डसेट के, म गर्न सक्छु, यस्तो च्यालेन्जेसहरू त के पनि होइन, आई क्यान डु इट, मतलब म नयाँ नयाँ कुराहरू सिक्छु भन्ने चाहिँ यो ग्रोथ माइन्डसेटको मान्छेले चाहिँ भन्छ भने फिक्स माइन्डसेटले चाहिँ म त सक्दिनँ, अब मेरो त क्षमतै छैन, मैले सक्दैन, म फ्रस्ट्रेसन भइसक्यो, यस्तो अब मेरो एबिलिटिज नै छैन भन्ने चाहिँ यो फिक्स माइन्डसेटले चाहिँ सोच्दो रहेछ क्या। ग्रोथ माइन्डसेटले चाहिँ जहिले पनि एउटा के च्यालेन्जेसलाई चाहिँ अपर्च्युनिटीको रूपमा लिन्छ भने फिक्स माइन्डसेटले चाहिँ म त सक्दैन यस्तो त्यस्तो भन्ने चाहिँ हुन्छ क्या। इभन म पनि यो फिक्स माइन्डसेट नै सोच्थेँ है पहिला। मलाई अहिले भनिराख्दाखेरि नै मलाई मेरो आफ्नो बारेमा चाहिँ धेरै कुराहरू याद आयो है। सो म पनि एक्ज्याक्टली यो फिक्स माइन्डसेट नै थिएँ क्या। अब कस्तो हो भन्दाखेरि चाहिँ हैन, म एकदमै इन्ट्रोभर्ट मान्छे हो क्या। मलाई मान्छेहरूसँग बोल्ने भनेपछि चाहिँ एकदमै डर लाग्ने कि सोसियल एन्जाइटी जस्तै के। अलिकति मान्छेहरूसँग बोल्ने भनेपछि चाहिँ मलाई चाहिँ अलिकति इन्टरेक्ट गर्न सक्दिनँ कि म, बोल्न सक्दिनँ कि म भन्ने चाहिँ मलाई चाहिँ धेरै नै हुन्थ्यो क्या। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ धेरै अपर्च्युनिटिजहरू मिस गरेँ हैन, मैले सक्दैन जस्तो फिल भएर हैन। सो
सो वान डे अब होइन ट्राई गरी हेरौँ भन्ने कुराले चाहिँ म अगाडि बढेको थिएँ होइन। आफ्नो कम्फोर्ट जोन छोडेर चाहिँ केही कुरा चाहिँ गर्नुपर्छ, सधैँ फिक्स माइन्डसेटमा चाहिँ बसिराख्नु हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो पोजिटिभ थिङ्किङमा पनि धेरै असर पार्छ होइन, हाम्रो मेन्टल वेलबिङमा पनि धेरै असर पार्छ होइन। अब हाम्रो यो ग्रोथ माइन्डसेटमा चाहिँ हामीले चाहिँ हाम्रो ब्रेनहरू चाहिँ धेरै चलाइरहेको हुन्छौँ नि त होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो ब्रेनमा चाहिँ यो न्युरो एक्टिभिटीहरू चाहिँ एकदमै धेरै ऱ्यापिडली ग्रोथ भइरहेको हुन्छ क्या। यो हरियोहरू चाहिँ सबै हुन्छ नि, न्युरोन्सहरू चाहिँ एउटा पछि एउटा एकदमै ऱ्यापिडली डेभलप भइरहेको हुन्छ कि नयाँ नयाँ थट्स, नयाँ नयाँ आइडियाजहरू होइन। अनि फिक्स माइन्डसेटमा अब दिमागले त्यति चलाइरहेको हुँदैन, गिभअप गरिसकेको हुन्छ, सक्दैन पनि, अनि एकदमै थोरै हुन्छ क्या। सो यो ग्रोथ माइन्डसेट र फिक्स माइन्डसेटले पनि हामीलाई चाहिँ एकदमै हेल्प गर्छ होइन, हाम्रो पोजिटिभ थिङ्किङ्सहरू, एटिट्युड्सहरू, प्याटर्न्सहरू चेन्ज गर्नको लागि। सो यसमा चाहिँ यति नै छ। र अर्को छ टाइम म्यानेजमेन्ट। अब यसमा चाहिँ के गरौँ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो डिजिटल टाइम, वर्क टाइम, फ्यामिली टाइम, फ्रेन्ड टाइम, रिडिङ टाइमहरूमा चाहिँ तपाईँहरूले चाहिँ पर्सनली कति समय बिताइराख्नु भएको छ एकचोटि रेट गरिदिनुहोस् न। 5 भनेको चाहिँ एकदमै एक्सट्रिम धेरै होइन, 3 भनेको चाहिँ ठिक्क, र 1 भनेको चाहिँ कम समय बिताइराख्नु भएको छ भनेर चाहिँ बुझ्न सकिन्छ। सो यही अनुसार चाहिँ तपाईँहरू चाहिँ रेट गरिदिनुहोस् न एकचोटि, च्याटमा पठाउँदा पनि हुन्छ है। यो चाहिँ तपाईँहरूले चाहिँ कति समय केमा कति बिताइराख्नु भएको छ, डिजिटल टाइममा कति बिताइराख्नु भएको छ, फ्यामिलीहरूसँग कति समय बिताइराख्नु भएको छ, रिडिङ टाइम कति बिताइराख्नु भएको छ, रेट गरिदिनुहोस् न है। हजुर 5 चाहिँ एकदमै हाइएस्ट, 3 चाहिँ मिडियम र 1 भनेको चाहिँ लोएस्ट। तपाईँहरूले चाहिँ यो दिएकोमा चाहिँ ओके म फेरि सेयर गर्छु है मैले कति समय बिताइराख्नु भएको छ भनेर चाहिँ रेट गर्न सक्नुहुन्छ। राम्रोसँग सुतिराख्नु भएको छैन कि, राम्रोसँग खाइराख्नु भएको छैन कि, फ्यामिली मेम्बर्सहरूसँग टाइम स्पेन्ड गरिराख्नु भएको छैन कि, अफिसको काम मात्र धेरै गरिराख्नु भएको छ कि, कति गरिराख्नु भएको छ, त्यही अनुसार चाहिँ तपाईँहरूले चाहिँ रेट गर्न सक्नुहुन्छ। मेरोमा चाहिँ च्याट चाहिँ देखाइरहेको छैन है अहिले। सो गर्नु होला है। अब यो चाहिँ अब मेरोमा च्याट चाहिँ देखाइरहेको छैन, तपाईँहरूले मेसेज गर्नुभयो कि भएन नि थाहा भएन। गरिरहनु भएको छ यहाँ डिजिटल टाइम भनेर सबैजनाले मूल्याङ्कन गर्नुभएको छ आफ्नो तरिकाले। एकछिन हेर्छु है त म स्टप सेयरिङ गरेर। डिजिटल टाइम हजुर 4 4 3, डिजिटल टाइम 5 4 4 1, इटिङ टाइम 3, फ्रेन्ड्स टाइम 1 5 5 हजुर। हजुर थ्याङ्क यू सबैजनाले चाहिँ धेरै डिजिटल टाइममा नै टाइम स्पेन्ड गरिराख्नु भएको रहेछ है। हजुर पक्कै पनि अहिले वर्ल्डै डिजिटल वर्ल्ड भइसक्यो है। कम्युनिकेसनदेखि लिएर कामदेखि लिएर सबै डिजिटल भइरहेको छ होइन। त्यो कारणले गर्दाखेरि मेबी हामीले चाहिँ धेरै समय डिजिटल टाइममा पनि बिताइरहेको हौँ होला। तर त्यो डिजिटल टाइममा हामीले समय बिताइराख्दाखेरि चाहिँ हाम्रो कतै न कतै अरू हाम्रो फ्यामिली टाइम, फ्रेन्ड्स टाइम, आफूलाई नै किने आफ्नै टाइमहरू, स्लिपिङ टाइम्सहरूमा चाहिँ कतै न कतै चाहिँ असर परिरहेको होला नि है। त्यो कुराहरूलाई पनि हामीले चाहिँ एकचोटि निहालेर चाहिँ हेर्नुपर्छ होइन। तपाईँहरूले चाहिँ डिजिटल टाइममा चाहिँ धेरै टाइम स्पेन्ड गरिराख्नु भएको छ र फ्यामिलीहरूसँग, साथीभाइहरूसँग चाहिँ राम्रोसँग टाइम स्पेन्ड गरिराख्नु भएको छैन भए चाहिँ गर्नुहोस् होइन। सबै टाइमहरू चाहिँ ब्यालेन्स गर्नुहोस्। हामीले चाहिँ आफ्नो फ्यामिली मेम्बर्सहरूसँग पनि टाइम स्पेन्ड गर्दाखेरि चाहिँ होइन हामीलाई एकदमै आनन्द हुने हुन्छ क्या। फ्यामिलीसँग टाइम स्पेन्ड गर भन्ने बित्तिकै दिनभर गर भन्न खोजेको होइन होइन। त्यसो साँझ गएर कौसीमा गएर मम्मी ड्याडीसँग गार्डनिङ गर्न सक्नुहुन्छ है। फ्यामिलीसँग बसेर मुभी
हेर्न सक्नुहुन्छ, अरू कुकिङ नै गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि चाहिँ हामीलाई चाहिँ धेरै नै हेल्प हुन्छ होइन। हाम्रो माइन्ड बडी पनि एकदमै काम हुन्छ र फ्यामिलीहरूलाई पनि त्यो लोनलीनेसहरू रिमुभ गर्नको लागि चाहिँ धेरै नै मद्दत गर्छ। र यो अर्को यो वर्क टाइममा अहिले त झन् वर्क फ्रम होम भन्ने चलेछ है। बिहानदेखि काम गरेछ, बेलुकासम्म कामै काम हुन्छ कि घरको काम गरेर आयो कि अफिसको काम गरेर आयो थाहै छैन क्या, सकेकै होइन। सो यस्तो बेलामा चाहिँ म के भन्छु भने चाहिँ जब अफिसको काम गर्नुहुन्छ स्पेसिफिक त्यो पहिला जति काम गर्नुहुन्थ्यो पहिला त्यही बेलामा चाहिँ काम गर्नुहोस् भन्न चाहन्छु होइन। अनि अर्को चाहिँ अफिसको काम गर्ने बेलामा चाहिँ एउटा स्पेसिफिक ठाउँ चाहिँ एउटा टेबल जस्तो सानो एउटा टेबल जस्तो चाहिँ बनाउनुहोस् होइन, जहाँ चाहिँ तपाईँलाई काम गर्न सजिलो होस्। त्यो बेडमै बसेर थच्चेर बसेर काम गर्दाखेरि एकदम मोनोटोनस होइन, अल्छी लाग्ने दिक्क लाग्ने हुँदो रहेछ क्या। सो एउटा स्पेसिफिक एउटा ठाउँ बनायो भने पनि हामीलाई चाहिँ रिफ्रेस गर्ने रहेछ होइन। अनि अर्को चाहिँ के भन्न चाहन्छु भने चाहिँ त्यस्तो एकदमै दिक्क होइन मोटिभेसन नभइरहेको काम नभइरहेको बेलामा चाहिँ के गर्नुहोस् भने ड्रेस चेन्ज गर्नुहोस् क्या, एकदम टिप्प चट्ट टिक्क भएर चाहिँ काम गर्न बस्नुहोस् होइन। त्यसले पनि चाहिँ हामीलाई चाहिँ धेरै नै मोटिभेट गर्ने नयाँ नयाँ थिङ्किङहरू ल्याउन चाहिँ धेरै नै मद्दत गर्छ होइन। अब तपाईँहरूले चाहिँ अब आफ्नो सुत्ने प्याटर्न्सहरू अहिले पक्कै पनि कतिजनाको सुत्ने टाइम्सहरू चाहिँ अल्टरनेट भइरह होला होइन। अल्टरनेट मतलब यताउता भइरहेको होला होइन, कोही राम्रोसँग सुत्न नसकिराख्नु भएको होला। त्यो स्लिपिङ टाइम 7 to 8 आवर्स अफ स्लिपिङ टाइम पनि एकदमै महत्त्वपूर्ण छ है मेन्टल वेलबिङ हुनको लागि। र इटिङ टाइम अहिले कतिजनाले धेरै खाइराख्नु भएको होला, पहिलाभन्दा कतिले थोरै खाइराख्नु भएको होला होइन। हाम्रो इटिङ प्याटर्नमा पनि कतै न कतै चाहिँ अहिले यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ असर परिरहेको हुन्छ क्या। सो हामीले चाहिँ यस्तो बेलामा चाहिँ प्रपर ब्यालेन्स डाइट खानाहरू खानु पर्यो। झन् अहिलेको बेलामा त यो कोभिडको बेलामा त खाना नै हो नि होइन, औषधि प्रोटिन्स भएको ब्यालेन्स भएको खानेकुराहरू चाहिँ खानु पर्यो होइन। सो यो अब टाइम म्यानेजमेन्टको एक्टिभिटिजको थ्रुबाट चाहिँ के भन्न खोजेको थिएँ भन्दाखेरि चाहिँ यो एक्टिभिटिजहरू गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ आफूलाई नै थाहा भयो नि त तपाईँहरूले चाहिँ किन चाहिँ टाइममा चाहिँ कति समय बिताइराख्नु भएको छ यो कुराहरूमा होइन, केमा चाहिँ बढी बिताइरहेको छु त मैले भने, केमा चाहिँ कम बिताइरहेको छु भने तपाईँहरूले आफैलाई थाहा भयो नि त होइन। अनि यो चाहिँ तपाईँहरूले पछि पनि गर्न सक्नुहुन्छ होइन, तपाईँहरूलाई समस्याहरू भइरहेको बेलामा। अनि त्यसरी नै कुन कुनमा चाहिँ के बिताउने भनेर चाहिँ तपाईँहरूले चाहिँ इजी हुन्छ क्या यसरी कोप गर्नको लागि पनि। सो यो टाइम म्यानेजमेन्टले पनि एकदमै धेरै रोल खेल्छ है हाम्रो यो मेन्टल वेलबिङको लागि। ब्यालेन्स भएन भने चाहिँ हामीलाई चाहिँ अलि अप्ठ्यारो स्ट्रेस आउट हुने त्यस्तो चाहिँ हामीलाई चाहिँ समस्या भइरहेको हुन्छ। सो अर्को छ फेरि अर्को एउटा एक्टिभिटी छ है। फेरि सबैजनाले क्यामेरा अन गरौँ न है एक्टिभिटीको लागि चाहिँ। र सबैजनासँग पेपर पेन कलर जे भए पनि छ, कलर छैन भए चाहिँ पेन पेन्सिल जे भए पनि ल्याउँदा हुन्छ। पेपर एउटा चाहिँ लिएर बस्नुहोस् न, छैन भए चाहिँ छिट्टो लिएर आउनुहोस् न। क्यामेरा खोलिदिनुहोस् न है सबैजनाले, अलिकति इन्टरेक्टिभ हुन्छ सेसन। प्लिज नै भन्छु बरु। हजुर लिएर आउनु भयो सबैजनाले? ल अब सुरु गरौँ न त है। अब तपाईँहरूसँग एक कलर छ भने चाहिँ कलर युज गर्नु, नत्र पेन पेन्सिल जे भए पनि हुन्छ होइन। अब फर्स्टमा चाहिँ फेरि एकचोटि आँखा बन्द गर्नुहोस्, काम हो फेरि हामी एकचोटि धेरै तनावको कुरा सुन्यौँ। फेरि आँखा बन्द गर्नुहोस्, लामो सास फेर्नुहोस्, एकैछिन होल्ड गर्नुहोस् र बिस्तारै छोड्नुहोस् र बिस्तारै आँखा खोल्न सक्नुहुन्छ। र अब त्यो पेन र पेपर लिनुहोस् है, आँखा खोल्न सक्नुहुन्छ है हजुरहरूले बिस्तारै। र पेन र पेपर लिनुहोस् र मैले चाहिँ लभ माया भन्ने बित्तिकै चाहिँ तपाईँहरूको दिमागमा चाहिँ के आउँछ त त्यो बनाउनुहोस् है। त्यो पेपरमा चाहिँ आउटर पार्ट बनाउनुहोस् है, सेन्टर पार्ट चाहिँ अलिकति ग्याप गरेर चाहिँ आउटर पार्ट चाहिँ बनाउनुहोस् है। मैले चाहिँ माया लभ भन्ने बित्तिकै चाहिँ तपाईँहरूको दिमागमा चाहिँ के कुरा आउँदो रहेछ त्यो बनाउनुहोस् है। म पनि यो एक्टिभिटीमा पार्टिसिपेट हुन्छ, हामी सबैजना हौँ न है, अनि सेयर गरौँला। आउटर पार्ट बनाउनु भयो? ओके, आउटर पार्ट बनाउनु भइसकेपछि चाहिँ भित्रको सेन्टर पार्टमा चाहिँ आफू भन्ने बित्तिकै तपाईँलाई चाहिँ कुन चाहिँ कुराले चाहिँ तपाईँलाई चाहिँ सिम्बोलाइज गर्छ, म भन्ने बित्तिकै के याद आउँछ होइन, कुन चाहिँ कुराले चाहिँ तपाईँलाई सिम्बोलाइज गर्छ भन्ने कुरा चाहिँ भित्रको सेन्टर पार्टमा बनाउनुहोस् त।
ओके, बनाउनु भयो। अब बनाउनु भइसकेपछि चाहिँ त्यही भित्र पार्टमा चाहिँ आफ्नो बारेमा राम्रो लागेको कुराहरू एउटा लेखिदिनुहोस् न। आफ्नो बारेमा तपाईँलाई के मनपर्छ त? आउटर पार्ट अनि भित्रको पार्टमा चाहिँ तपाईँले आफूलाई के देख्नुहुन्छ, आफूले कस्तो सिम्बलाइज गर्नुहुन्छ, र त्यसपछि चाहिँ आफ्नो लागि चाहिँ एउटा कुनै राम्रो कुरा, आफ्नो राम्रो पोजिटिभ कुराहरू लेख्नुहोस्। सबैजनाको सकिसकेपछि चाहिँ सेयर गर्छौँ है हामीहरू। सक्यो भए भन्नुहोस् है। छिटो गरौँ है, हामीसँग एकदमै टाइम छैन, टाइम बेसी नै गइसकेछ। सो अब म सेयर गर्छु है त फर्स्टमा, अनि तपाईँहरू पनि सेयर गर्नु होला है त। फर्स्टमा अब मैले माया भन्ने बित्तिकै फर्स्टमा मैले माया नै बनाएँ होइन। अनि आफूलाई चाहिँ के देख्छु भन्दाखेरि चाहिँ फुडी के, म एकदमै फुडी छु के। आफूलाई सम्झिने बित्तिकै मैले आफ्नो खानेकुरा नै याद गरेँ होइन। सो मैले चाहिँ यो बनाएँ। तपाईँहरूले चाहिँ के बनाउनु भयो यस्तो एकचोटि देखाइदिनुहोस् न, सबैजनाले देखाउँदा हुन्छ है। एकदमै लभ, मेसी, I'm a good writer. Thank you. Happy. Honesty. Thank you. Indira Gimire. Messi. हजुर ल, थ्याङ्क यू सबैजनालाई है। र म सुरु गर्छु है स्लाइड। एकदमै टाइम लिमिट भएको कारणले गर्दाखेरि चाहिँ है सरी। यो एक्टिभिटी चाहिँ अरू बेलामा तपाईँहरूले चाहिँ मजाले टाइम लिएर चाहिँ गर्नु होला है। केही पनि यस्तो कुराहरू नखेलाइकन चाहिँ राम्रोसँग चाहिँ गर्न सक्नुहुन्छ। अब अहिले चाहिँ टाइम नभएको कारणले गर्दाखेरि चाहिँ छिट्टै गऱ्यौँ होइन, त्यसको लागि चाहिँ धेरै सरी होइन। र अर्को छ, र यो एक्टिभिटी चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो सेल्फ लभ एक्टिभिटी हो होइन। अब कसरी भन्दाखेरि चाहिँ अब हामी कसरी भन्दाखेरि चाहिँ अब तपाईँले माया भन्ने बित्तिकै के देख्नुभयो, के सम्झिनुभयो, लेख्नुभयो होइन। तपाईँले आफ्नो बारेमा केही राम्रो कुराहरू लेख्नुभयो, तपाईँलाई चाहिँ आफू भन्ने बित्तिकै के कुराहरू याद आउँछ त्यो लेख्नुभयो। यो भनेको चाहिँ हाम्रो सेल्फ लभ, सेल्फ केयर भनेर चाहिँ बुझ्न सकिन्छ होइन। अब सेल्फ लभ, सेल्फ केयर भन्नाले चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्नो बारेमा आफूले आफूलाई माया गर्नु है, आफूले आफूलाई टाइम दिनु, आफूले आफूलाई निहालेर हेर्नु, आफूले आफूलाई समय दिनुलाई नै सेल्फ लभ, सेल्फ केयर भनेर चाहिँ बुझ्न सकिन्छ होइन। र यस्तो सिचुएसनमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको नै यस्तो सिचुएसनमा चाहिँ हामीले यस्तो तनावहरू भइरहेको बेलामा चाहिँ यो सेल्फ लभ, सेल्फ केयर एक्टिभिटीले चाहिँ हामीलाई चाहिँ धेरै नै मद्दत गर्छ है। हामीलाई चाहिँ स्ट्रेसहरू बिर्साउनको लागि चाहिँ धेरै नै मद्दत गर्छ। सो सेल्फ केयर भनेको चाहिँ आफ्नो फिजिकल र साइकोलोजिकल वेलनेसमा ध्यान दिनुलाई नै सेल्फ केयर, सेल्फ लभ भनेर चाहिँ बुझ्न सकिन्छ होइन। यसले चाहिँ धेरै मद्दत गर्छ। सो त्यसैले चाहिँ म के भन्न चाहन्छु भने डोन्ट बी हार्स अन यर सेल्फ होइन। टेक अ टाइम, आफूलाई टाइम दिनुहोस्। केही पनि सिचुएसन भइरहेको छ भए हार्स नहुनु, आनन्दले एकछिन टाइम लिएर बरु त्यसलाई डिल गर्नुहोस् भन्न चाहन्छु होइन। र अर्को चाहिँ अब हामी रेस्टुरेन्ट्सहरू जाँदाखेरि हामी धेरै मेन्युहरू हेरेर हुन्छौँ नि है, यो खानेकुरा छ त्यो खानेकुरा, एकदम एक्साइटेड हुन्छौँ कि इभन फोटो पनि खिचेर आइरहेको हुन्छौँ कि। सो सेल्फ केयरको पनि मेन्यु हुँदो रहेछ है। अब कस्तो हुँदो रहेछ भनेर चाहिँ हेर्नुहोस् है। सेल्फ केयरको मेन्यु चाहिँ यस्तो हुँदो रहेछ। अब यो मेन्यु भन्नाले चाहिँ आफ्नो बारेमा चाहिँ कसरी केयर गर्न सकिन्छ होइन, यो चाहिँ जस्ट एउटा सानो टिप्सहरू जस्तो हो होइन, जुन चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब फर्स्टमा छ माइन्डफुलनेस ब्रिदिङ होइन। अघि गरेको जस्तै ब्रिदिङ एक्सर्साइजहरू तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। त्यसले चाहिँ हामीलाई बडीलाई काम गर्ने हुन्छ। अर्को भनेको चाहिँ प्याम्पर योरसेल्फ कि हामीले चाहिँ जहिले पनि अरूको थ्रुबाट चाहिँ प्याम्पर गर्न खोज्छौँ कि अरूले मलाई गरोस् होइन, अरूले मलाई माया गरोस् भन्ने सोचमा चाहिँ हामीलाई आफ्नो केयर, माया नै गरिरहेको हुँदैन
पाउँदैनौँ के, त्यो कुराले गर्दाखेरि चाहिँ धेरै ल्याक भइरहेको हुन्छ होइन। सो आफूले आफूलाई प्याम्पर गर्नुहोस्, आफूले आफूलाई माया गर्नुहोस् होइन। अब आफूले कस्तो मनपर्छ त्यो गर्नुहोस् है, आफ्नो बडीहरूलाई मुभ गर्नुहोस्, एक्सर्साइजहरू गर्नुहोस् होइन। आफ्नो फिलिङ्स थट्सहरू के भइरहेको छ त्यो फिलिङ्स थट्सहरूमा त्यस्तो हार्स नहुनुहोस् होइन, बरु लेख्नुहोस्, आफ्नो फिलिङ्सहरू सेयर गर्नुहोस् है। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आफूलाई चाहिँ के कुराले चाहिँ ग्रेटफुल छ त भनेर चाहिँ बिहान अरू कुनै 3वटा चाहिँ तपाईँहरूले चाहिँ लेख्नुहोस् होइन। दिनमा चाहिँ उठेर आज म के को लागि चाहिँ ग्रेटफुल छु त भनेर लेख्नुहोस्। अब त्यो जे पनि हुनसक्छ, आफ्नो प्यारेन्ट्सले माया गरेको, अहिले यो कोभिड-19 को सिचुएसनमा सेफ भइरहेको छ, डिफ्रेन्ट हुनसक्छ है, त्यो चाहिँ आफूमा डिपेन्ड हुन्छ। सो 3वटा कुराहरू चाहिँ आफूले केमा ग्रेटफुल छ त्यो लेख्नुहोस् होइन। त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ एकदमै हेल्प गर्छ है, पोजिटिभ थिङ्किङ मोटिभेसनको लागि पनि धेरै हेल्प गर्छ होइन। अर्को भनेको चाहिँ फ्रेस एयर्सहरू लिनुहोस्, टाइम लिनुहोस्। यसमा चाहिँ यति नै भन्न चाहन्छु होइन सेल्फ केयरकोमा। र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ यो पनि अर्को एउटा एक्टिभिटी हो होइन, सेल्फ लभ एक्टिभिटी हो। यो चाहिँ तपाईँहरूले चाहिँ पछि गर्न सक्नुहुन्छ होइन। यसमा चाहिँ अब तपाईँहरू बिहान उठेर चाहिँ ऐनाको अगाडि उभिनुहोस् अनि आफूले आफूलाई चाहिँ आफ्नो बारेमा राम्रो कुराहरू भन्नुहोस् कि आफूले आफूलाई प्रेज गर्नुहोस् कि ऐनाको अगाडि उठेर होइन। तपाईँलाई आफूलाई बारेमा के मनपर्छ त, केही राम्रो कुराहरू आफूलाई मोटिभेट गर्नुहोस्, केही राम्रो गरेको कुराहरू भन्नुहोस् होइन ऐनामा हेरेर आफूलाई। त्यो कुराले पनि धेरै नै हेल्प गर्छ है। सेल्फ टक पनि भन्न मिल्छ होइन। म चाहिँ यो धेरै नै गर्छु यो सेल्फ टक होइन, एकदमै मोटिभेट हुन्छ। हाम्रो पोजिटिभ थिङ्किङहरू प्याटर्नमा पनि धेरै नै हेल्प गर्छ। र अब अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अब यदि यो सबै भनिसकेपछि पनि भनिसकेपछि पनि गर्दा पनि हामीलाई चाहिँ अप्ठ्यारो भइरहेको अवस्था, केही गर्न नसकिरहेको अवस्थामा चाहिँ हामीले चाहिँ प्रोफेसनल हेल्प लिन सक्छौँ है। अब कुन बेलामा चाहिँ प्रोफेसनल हेल्प लिने भन्दाखेरि चाहिँ हाम्रो यो थट्स फिलिङ्सहरू मुड्सहरूमा चाहिँ एकदमै एक्सट्रिम्स लेभलको चेन्जहरू आइरहेको बेलामा, हामीलाई चाहिँ एकदमै नेगेटिभ थट्सहरू मात्र आइरहेको बेलामा, एकदमै धेरै मुड स्विङ्सहरू भइरहेको बेलामा हामीले चाहिँ लिन सक्छौँ है। अर्को भनेको चाहिँ हामीलाई चाहिँ होइन कोहीसँग बोल्नै नमन लाग्ने, एकदमै लोनलीनेस फिल भइरहेको, आइसोलेट फिल भइरहेको बेलामा होइन, त्यस्तो बेलामा पनि हामीले लिन सक्छौँ। र त्यो फिल भइरहेको कुराहरूले चाहिँ हाम्रो डे टु डे लाइफमा चाहिँ कति असर पारिरहेको छ, हामीले चाहिँ केही गर्न नसकिरहेको हुनसक्छ त्यस्तो अवस्थामा होइन। एकदमै नकारात्मक सोचहरू आइरहेको हुनसक्छ होइन। त्यो कुराहरू चाहिँ 2 हप्ताभन्दा चाहिँ बेसी लास्ट भयो भने चाहिँ तपाईँहरूले चाहिँ प्रोफेसनलको हेल्प लिन सक्नुहुन्छ है। र यति भन्दै चाहिँ हाम्रो यो सेसन चाहिँ क्लोज गर्न चाहन्छु। र तपाईँहरूलाई चाहिँ केही हाम्रो बारेमा केही सोध्न चाहनुहुन्छ भए चाहिँ हाम्रो यहाँ फेसबुक पेज, वेबसाइट र नम्बर्सहरू चाहिँ सबै छ होइन। सो अब चाहिँ तपाईँहरूलाई चाहिँ केही प्रश्न हुनुहुन्छ होइन। द फ्लोर इज ओपन फर क्वेसन एन्सर। अब चाहिँ धेरै धेरै धन्यवाद है तपाईँहरूले चाहिँ यति धैर्य गरेर सुनिदिनु भएकोमा। टाइम बेसी नै गइसकेछ। थ्याङ्क यू सो मच एभ्रिवान। थ्याङ्क यू भेरोनिकाजी, हजुरको वर्ड्सहरू एकदमै नै हेल्पफुल भइरहेको र आफूलाई पनि रिलेट गर्न सकिरहेको थियौँ हामीले आफूलाई भएको समस्याहरू। सो अब चाहिँ हुन्छ नि कसैलाई केही प्रब्लम्सको बारेमा डिस्कस गर्नु छ कि कसैलाई अब क्वेसन्सहरू हुन्छ भित्र अघिदेखि नै अब बोल्नु नपाएको, च्याटमा मात्र लेख्नु पाएको, म बोलेरै भन्छु भन्नेहरू कसैलाई छ भने चाहिँ आफ्नो क्वेसन्सहरू राख्दा हुन्छ। वी आर ओपन फर अब डिस्कसन, क्वेसन आन्सर सेसनको लागि चाहिँ वी आर ओपन। हजुरको क्वेसन्सहरू चाहिँ हामीले लिने गरेको छौँ र आन्सर्सहरू यहाँ दिनलाई हाम्रो अब यहाँ भेरोनिकाजीको टिमबाट चाहिँ सबैजनालाई वेलकम छ क्वेसनको लागि। थ्याङ्क यू। यहाँ चाहिँ एउटा प्रश्न सोध्नु भएको थियो अघि जगदीशले चाहिँ, जहाँ चाहिँ उहाँको साथीको आमा चाहिँ के अरे बित्नु भएको हुनाले गर्दाखेरि कोभिडको कारणले गर्दा, अनि उहाँलाई चाहिँ म कसरी सम्झाउन सक्छु, भावनात्मक रूपले मानसिक रूपले कसरी उसलाई चाहिँ सम्झाउन सक्छु भनेर कुरा गर्दै हुन्थ्यो, कसरी सहयोग गर्न सक्छु भन्दै हुन्थ्यो। उहाँ चाहिँ जगदीश हुनुहुन्छ यहाँनिर? हेलो जगदीश सर। जगदीशजी आफ्नो माइक अन म्युट गरेर भिडियो अन गरेर मिल्छ भने चाहिँ गरिदिनुहोस् न है। इफ यु क्यान टक टु अस देन म हजुरलाई थोरै एउटा कुरा भन्न चाहन्छु। इफ यु आर देयर, सुनिरहनु भएको छ भने। बेबी आई थिङ्क उहाँको मिल्दैन होला कुरा गर्नलाई, तर जस उहाँ यहाँ चाहिँ हुनुहुन्छ है, हामीसँगै हुनुहुन्छ हुन चाहिँ। सो आई थिङ्क उहाँ बोल्न मिल्दैन होला, तर हुनुहुन्छ चाहिँ यहीँ हुनुहुन्छ उहाँ,
प्रोग्राममै हुनुहुन्छ। अलराइट देन ठिक छ ओके सो यसलाई चाहिँ म कसरी भन्न चाहन्छु भन्दाखेरि चाहिँ प्रोबब्ली कुनै पनि अब अथवा हुन्छ नि आफ्नो नजिकको आफ्नो मान्छे लुज गर्नु इट्स अ very hard thing for everyone. It can be hard for every human being. So the only thing I would possibly do is to stand there, okay? Be with them, be supportive, and not to say anything at all. I'm there for you भनेर नजिक भएर उसको कुराहरू सुनिदिने हैन अथवा उसलाई चाहिँ थम्थमाइदिने यु क्यान हुन्छ नि सहन सक्ने उसलाई क्षमताको लागि चाहिँ आफू साथ रहिदिनु बाहेक चाहिँ आई थिंक वी क्यान डु नथिङ मोर देन द्याट भनेर चाहिँ उहाँलाई म भन्न चाहन्छु राइट देयर I hope I answer your question for this. मेरो टिम मेम्बरले थप केही भन्नुहुन्छ भने चाहिँ प्लिज यु मे एड on this. And we are very sorry to hear that, Jagdish. We are very, very sorry for your friend. Adit sir, I do want to say something. Yeah. Hazurko unmute garnus na. Mute ma cha sir hazurko. Okay, don't have. Okay. So any more question to ask? अरूलाई पनि केही सोध्नु छ भने you may ask here. मसँग एउटा क्वेसन छ है अब मी बिङ अ पर्सन विथ भेरी एङ्सियस हुने टेन्डेन्सिजहरू हैन आई गेट भेरी एङ्सियस अनि भेरी फिजिटी के भन्ने एकदमै मेसी क्लम्जी छु के म एन्ड आई गेट रियली एङ्सियस हैन सो त्यसलाई चाहिँ अघि यही कुरा पनि आथ्यो अलिकति हैन सो अब मलाई चाहिँ के एउटा ह्याबिट छ भने आई डोन्ट सेयर थिङ्स के आई डोन्ट लाइक सेयरिङ थिङ्स अनि त्यसपछि आई जस्ट किप इट इनसाइड मी के अनि इट इट्स मी एभ्री डे भन्न मन लाग्छ आई डोन्ट वान्ट टु टेल पिपल बट देन अगेन वेन आई go up to people, I feel like किन भन्ने बुझ्छ र भन्ने खालको कुरा आउँछ के I just set back के अब I haven't even tried but I still feel like गर्ने र भनेर हुन्छ हैन so अब is this just what happens to a person who has very anxious disorders भन्छ के भन्छ हैन is it that or it's more to that के छ त्यसमा am I having trust issues with people with my problems हैन शेयर त गर्नुपर्छ नि त because भित्रै राख्यो भने आफूलाई गाह्रो हुन्छ हैन everybody tells me that but I don't seem to get it there के म शेयर चाहिँ गर्न सक्दिन so anything about that त्यसमा चाहिँ केही छ भने please thank you okay Samriti ma'am thank you so much for your question. Okay, Aditya sir. Okay, finally. Right there. Apologies, again, I'm bollu khojirako थिए but the microphone was on mute. हजुर भर्खरै कसले समृद्धि जीले चाहिँ क्वेशन सोध्नु भएको थियो है? Yeah. हजुर could you state the question once again? मैले चाहिँ हल्का एंजाइटी सम्बन्धी केको क्वेशन चाहिँ बुझेको थिएँ. Could you state the question once again? So my question is, I'm a very anxious person, and especially the thing is, I don't share it. Okay? Though I really want to share it, अब हुन्छ नि जस्तो कि I keep it inside me. Okay? मेरो mom ले पनि भन्नुहुन्छ, my friends also tell me हुन्छ नि बिचा we're friends, अनि why not हुन्छ नि share it to us. हामी त चिन्छ नि तँलाई भन्छ के, and I feel like they really don't know me because again I don't share. It's very complicated. अलिक बुझ्न गाह्रो भयो होला. But what my question is, is it just my anxious nature that I'm not being able to share things or is just like more to that के छ किनभने I don't seem to be very eager to tell people though everybody ask me to भन्न के छ नबुझ्ने हो रामी भन्छ के so can I get अलिकति insight of what actually is wrong with me or what is wrong with the thing त्यही हो question चाहिँ thank you okay हाम्रो team members बाट कोही would you like to go first with this to tackle this question by Samriti ji? I would share my own experience on this. There were these times जहाँ चाहिँ I tend to feel कि people won't understand me. मलाई बुझ्दिने मेरो स्वभावलाई मैले भन्न खोजेको कुरालाई गलत
अर्थको अनर्थ निकाल्नुहुन्छ कि भन्ने खालको एउटा हुन्छ नि अवस्थाहरू पनि थिए कि जहाँ चाहिँ आई कुड नट ट्रस्ट एनी पर्सन कि लाइक कुड नट ट्रस्ट भन्दा पनि मेबी दे वुड नट अन्डरस्ट्यान्ड मी मैले भन्ने खोजेको कुरालाई चाहिँ अलिक मजाले बुझ्न सक्नुहुन्न कि भन्ने चाहिँ एउटा समयमा मलाई फिल भइरहेको थियो। हजुरलाई पनि स्वाभाविक रूपले चाहिँ अथवा हुन्छ नि स्पेसिफिक कुनै पर्सन होला तपाईँको हार्टको नजिक लाग्ने जसलाई चाहिँ तपाईँको स्वभाव मेल खाए जस्तो, अथवा हुन्छ नि कोही मान्छेहरू हुन्छ नि म उसलाई चाहिँ एकदम कम्फोर्टेबल फिल गर्ने, काम फिल गर्ने, एकदमै राम्रो हम्बल लाग्ने र त्यो सेयर गर्दा त्यो वातावरण नै अर्कै भयो जस्तो कि युआर लाइक हुन्छ नि त्यो बन्नु परिरहेको हुँदैन कि आफू त्यो हुन्छ नि त्यो मार्क्सभित्र हाइड गरिरहनु पर्दैन, युआर जस्ट सो ओपन कि लाइक युर ब्लसमिङ फ्लावर जस्तो खुलेर कुरा गर्न सक्ने वातावरण आफ्नो प्रेजेन्समा कोही मान्छे हुँदा हुन्छ। कहिलेकाहीँ चाहिँ आफ्नै रुमको वातावरणमा पनि आफूले लेखेर पनि कसै गरी पनि हामीले आफ्नो भावनाहरू चाहिँ व्यक्त गरिरहेको अवस्था हुन्छ। सो फर मी देयर त्यो मान्छेको प्रेजेन्स चाहिँ कसले मलाई कसरी व्यवहार गर्छ अनि कसरी बोल्छ होइन ले चाहिँ म्याटर गरिरहेको हुनाले गर्दाखेरि चाहिँ त्यो मान्छेसँग साँच्चै त्यो मान्छेले मलाई बुझ्दैन होला बिकज द्याट पर्सन इज सो जजमेन्टल के यस्तो जज गर्ने मान्छेले मेरो भावनालाई के भ्यालिडेट गर्ला त भन्ने भाव आएर कहिलेकाहीँ सुनाउन नसकेको पनि मैले महसुस गरिरहेको हुन्छु। सो आई क्यान सो रिलेट टु समृद्धि अन दिस क्वेसन राइट। सो आई डोन्ट ह्याभ पर्टिकुलरली यही एन्सर हुन्छ भन्ने चाहिँ लाग्दैन, बट आई हेभ बिन थ्रु सच एक्सपिरियन्सेस जहाँ चाहिँ केही मान्छेहरू जसमा चाहिँ म खुलेर व्यक्त गर्न सक्छु, जहाँ कि आई फिल कि एज इफ त्यो मान्छेले चाहिँ मलाई जज गर्दैन मेरो कुराहरूलाई, मेरो भावनालाई, मेरो फिलिङ्स द वे आई फिल राइट नाउ अथवा द वे आई हेभ गन थ्रु सच एक्सपिरियन्सेस त्यो चाहिँ खुलेर व्यक्त गर्न सक्नु भनेको चाहिँ केही प्रेजेन्सले चाहिँ काम गर्छ जस्तो लाग्छ मलाई। त्यो मान्छेको प्रेजेन्सले, बोलीले, त्यो क्ल्यारिटीले, कम्युनिकेसन्सले अनि त्यो हुन्छ नि त्यो वार्मथले होइन मान्छेको जस्तो लाग्छ मेरो लागि। द्याट्स माई ओपिनियन अन द्याट। अरू हाम्रो टिम मेम्बरले थप केही भन्नु छ भने प्लिज यु मे एड अन दिस। म के थप्न चाहन्छु है। फर्स्टमा चाहिँ म समृद्धिजीको क्वेसनलाई एड्रेस गर्न चाहेँ। कतिजना अब सबै मान्छे हामी सबैजना डिफ्रेन्ट छौँ, युनिक छौँ होइन, कतिवटा कमन कुराहरू पनि छ। सो कतिचोटि चाहिँ मैले आफ्नो कुराहरू अरूलाई सेयर गर्न मन लाग्दैन, एम आई नर्मल भन्ने क्वेसन आउँछ कि कतिचोटि हामी सेसनमा बस्छ नि मेरो साथीहरूले सबैले गर्छ बट आइ एम नट डुइङ दिस, एम आई नर्मल होइन कि त के छ त भन्ने क्वेसन धेरै आइरहेको हुन्छ होइन मलाई। तर कतिवटा कुरा चाहिँ नर्मल छ कि जस्तो हाम्रो सराउन्डिङमा हाम्रो जो चाहिँ सर्कल छ उनीहरूभन्दा हामी डिफ्रेन्ट छौँ भन्दैमा हामी चाहिँ एबनर्मल छौँ भन्न मिल्दैन नि त। यस वी आर डिफ्रेन्ट, वी हेभ टु एक्सेप्ट द्याट। अनि कतिचोटि चाहिँ सपोर्ट सर्कल भन्दाखेरि चाहिँ हामी चाहिँ कोही पर्सन नै हुनुपर्छ भन्ने हुँदैन होइन। अघि राजनजीले नि भन्नुभयो आफ्नै कोठामा हामी एक्लै पनि एउटा पेपरलाई पनि हाम्रो सपोर्ट सर्कलमा मान्न सक्छौँ। हाम्रो पेट्सहरू होइन, कुकुरहरू बिरालोहरू जुन चाहिँ घरमा पेट्सहरू हुन्छ उनीहरू पनि हाम्रो एउटा सपोर्ट सर्कल हुनसक्छ होइन। यदि कसैलाई चाहिँ तपाईँ त्यो सेयर गर्न सक्नुहुन्न चाहनुहुन्न भने फोर्स गर्न सक्दैन है कसैले पनि तपाईँलाई चाहिँ मलाई सेयर गर, या त कोही काउन्सिलरले या कोही थेरापिस्टले चाहिँ गर्नै पर्छ तिमीले चाहिँ एक्सप्रेस गरेको राम्रो भन्दैमा जोसँग तपाईँ कम्फर्टेबल हुनुहुन्न उहाँलाई सेयर गर्नै पर्छ भन्ने छैन। देयर आर लट्स अफ एक्सप्रेसिङ आइडियाजहरू होइन। अघि बेनरिका म्यामले थुप्रै आइडियाहरू दिइसक्नु भयो कसरी कुन ठाउँमा एक्सप्रेस गर्न सक्छौँ भनेर। सो समृद्धिजी आई थिङ्क राजनजीले नि तपाईँ अनि जगदीशजीको क्वेसनमा चाहिँ थोरै मैले एड गर्न खोजेँ जुन चाहिँ उहाँले एउटा भन्नुभएको थियो उहाँको साथीको मम चाहिँ बित्नु भएको कुरा गर्नुभएको छ होइन। अनि त्यसमा चाहिँ कसरी हेल्प गर्न सक्नुहुन्छ भन्दा चाहिँ अघि राजनजीले पनि जस्ट बी देयर होइन, अब म छु भन्ने मात्रै तरिकाले नि बस्नुहोस् भन्दै हुनुहुन्थ्यो। प्लस अर्को चाहिँ के छ भने जुन चाहिँ ग्रिभिङ प्रोसेस हुन्छ होइन, कतिजनाको चाहिँ जुन अब असामयिक त्यो निधनहरू हुन्छ नि जुन चाहिँ अनसर्टेन डेथ्सहरू हुन्छ तिनीहरूमा चाहिँ धेरै ग्रिफ भइरहन्छ क्या। सो देयर आर लट्स फ्यु ग्रिभिङको एउटा प्रोसेस हुन्छ होइन। अब कोही चाहिँ त्यो प्रोसेसबाट अगाडि नबढिरहन सकेको हुन्छ बट जुन चाहिँ ग्रिफको यो प्रोसेस हुन्छ त्यो स्टेजेसहरू हुन्छ इट टेक्स मिनिमम 6 months क्या कतिजनालाई। हामी कतिजना चाहिँ जस्तै नर्मल हुन्छ जस्तो हाम्रो एज भइसकेको होइन 80-90 इयर्सको हजुरबा बित्दाखेरि चाहिँ हामीलाई धेरै लङ टाइम लाग्दैन क्या त्यो ग्रिफबाट निस्किन। बट कोही चाहिँ सडनली गएको छ भने चाहिँ अलिक टाइम लाग्छ, बट नर्मली चाहिँ भन्दाखेरि 6 months लाग्छ भनिन्छ क्या ग्रिफबाट निस्किन। इफ त्यसपछि पनि उहाँलाई चाहिँ धेरै गाह्रो भइरहेछ, उहाँको ममको डेथले नै उहाँ त्यही ग्रिफले गर्दाखेरि चाहिँ अरू त्यो जुन चाहिँ उहाँको डेली लाइफमा इम्प्याक्ट भइरहेछ, उहाँको अरू रिलेसनसिपमा इम्प्याक्ट भइरहेछ भने चाहिँ यु क्यान हेल्प हिम होइन। अब साथी बनिदिएर बस्न सक्नुहुन्छ या यु क्यान सजेस्ट हिम फर अ प्रोफेसनल हेल्प पनि है। सो मेरो चाहिँ यति नै छ। दुईजना हाम्रो समृद्धिजी र जगदीशजीको क्वेसनमा चाहिँ मैले एड्रेस गर्न खोज्दाखेरि वी क्यान कन्टिन्यू टेकिङ क्वेसन्स। Thank you for answering it. Thank you so much.
अरू कसैलाई के क्वेसन छ? प्लिज क्वेसन्स लिएर आइदिनुहोस् न अझै हजुरहरूलाई अझै अब नबुझ्नु भएको कति कुराहरू छ भने चाहिँ प्लिज क्वेसन गर्नुहोस् न है। Well, question down say I'd like to like continue onwards with जुन चाहिँ रञ्जिता म्यामले कुरा गर्नुभएको थियो जुन यो समृद्धिजीको क्वेसनमा चाहिँ we were talking about you feeling anxious and त्यसपछि कहिलेकाहीँ चाहिँ मैले आफ्नो नजिकको मान्छेहरूलाई पनि आफ्नो बारेमा कुराकानी सेयर गर्न खोज्दा पनि सक्दिनँ भन्ने कुरा चाहिँ गर्नुभएको थियो। यसमा चाहिँ फर्स्ट अफ अल जुन चाहिँ त्यो एङ्सियसनेसको कुरा छ होइन कहिलेकाहीँ चाहिँ त्यो केसँग ओभरल्याप हुनसक्छ भन्दाखेरि त्यही एक्ज्याक्ट रिजनसँग पनि ओभरल्याप हुनसक्छ कि वाट आर यु एङ्सियस अबाउट भन्दाखेरि चाहिँ आइएम एङ्सियस कि मलाई अरूले जज गर्लान् भन्ने कुरा नैले गर्दा नि तपाईँ अलि एङ्सियस त्यसले गर्दा नि तपाईँको एङ्जाइटी चाहिँ अलिक बढेको अवस्था छ भने चाहिँ त्यो सिचुएसनमा डेफिनेटली इट्स गोना बी अ बिट डिफिकल्ट टु सेयर योर इस्युज विथ इभन विथ पिपल द्याट आर भेरी क्लोज टु यु। सो त्यो आई थिङ्क कतिपय अवस्थामा चाहिँ हाम्रो आफ्नो फ्यामिली मेम्बर्सहरूलाई साथीहरूलाई हाम्रो एउटा साइड चाहिँ देखाइरहेको हुँदैनौँ किनभने दे आर मोस्ट बिलभेड पिपल टु अस एन्ड समटाइम्स आफ्नो त्यो नेचर देख्न थालिसकेपछि मेबी त्यो साथीहरू अलिक टाढिन्छन् त्यो व्यक्तिहरूमध्ये हाम्रो चाहिँ एउटा रङ ओपिनियन बस्छ भन्ने जुन डर छ जुन चाहिँ चिन्ता छ आई थिङ्क वी एज ह्युमन बिङ्स मोस्ट अफ अस माइट इभन ह्याभ द्याट हाम्रो फ्यामिली मेम्बर्स क्लोज भए पनि हामीले कति कुराहरू चाहिँ इभन आफ्नो फ्यामिली मेम्बर्सलाई पनि सेयर चाहिँ गरिरहेको हुँदैनौँ। सो फर्स्ट अफ अल चाहिँ हामीले अब हाम्रो यो एङ्जाइटी कुन एरियाबाट चाहिँ आएर छ त वाट्स माई थट प्रोसेस भन्ने कुराहरूमा पनि यदि इफ वी कुड हुन्छ नि एक्सप्लोर देन वी क्यान रियलाइज कि मेरो यो जुन अघि न राजन सरले त्यो जुन थिङ्किङ इमोसन्स बिहेभियरको जुन एउटा ट्रायड जस्तो अनि त्यसपछि फिजियोलोजिकल रियाक्सनको कुराहरू गर्नुभएको थियो त्यसमा चाहिँ पहिलो सुरु हामीले एउटा थिङ्किङ प्याटर्न के छ त भन्ने कुरा हामीले यदि बुझ्न सक्यौँ भने होइन त्यो थिङ्किङ कहाँबाट आइरहेछ भन्ने कुरा थाहा पाउन सक्छौँ अनि त्यो थटले गर्दाखेरि मलाई कस्तो महसुस भइरहेछ भन्ने कुरा थाहा पाउन सक्छौँ एन्ड वी क्यान अलवेज च्यालेन्ज द्याट थट होइन। तपाईँलाई यदि कतिपय अवस्थामा चाहिँ इफ यु आर भेरी एङ्सियस कि कसैले मलाई जज गर्छ भन्दाखेरि यदि त्यो थट प्याटर्न्सहरू आइरहेको छ भने वी क्यान देन ट्राई टु च्यालेन्ज द्याट थट आउटसेल्स साँच्चीकै पनि मलाई जज गर्छ त अहिलेसम्म मलाई जज गरेर आएको छ मलाई पहिला जज गरेको थियो अहिले गरेको छ भने इफ वी कुड लाइक हुन्छ नि च्यालेन्ज दोज थिङ्स त्यसले पनि अलि हेल्प चाहिँ गर्न सक्छ। अनि एउटा मेसेज चाहिँ म तपाईँहरूलाई के पनि दिन चाहन्छु भन्दाखेरि हाम्रो यो जति पनि कुराकानीहरू अहिले भएको छ इफ वी फाइन्ड इट अनकम्फर्टेबल होइन हाम्रो डिस्कम्फर्ट छ होइन हामीले आफैले पेपर्सहरूमा आर्टिस्टिक फर्ममा पनि हामीले एक्सप्रेस गर्दा पनि त्यसले हामीलाई मद्दत गरिरहेको छैन भने अनि ग्रिभेन्सेसबाट कोही गुज्रिराख्नु भएको छ भने त्यो अवस्था चाहिँ वी अलवेज हेभ टु लाइक चेक हुन्छ नि 12 डेजसम्म चाहिँ त्यो ग्रिभेन्सेसहरू मसँग अझै छ कि छैन किनभने कतिपय अवस्थामा रञ्जिता म्यामले 6 मन्थ्समा चाहिँ एकदमै मोर्निङ प्रोसेस चाहिँ कम्प्लिट हुन्छ भन्ने कुरा आएको छ भने 15 डेजमा चाहिँ त्यो जति ग्रिभेन्सेसहरू हुन्छ त्यो चाहिँ अलिकति कम भएको अवस्था पनि देखिन्छ। अनि त्यस सँगसँगै चाहिँ अर्को कुरा के पनि छ भन्दाखेरि वेन एभर वी फिल लाइक नो बडी इज अन्डरस्ट्यान्डिङ अस कोही पनि व्यक्ति छैन जहाँ चाहिँ म आफ्नो कुरा राख्न जान चाहन्छु त्यस्तो सिचुएसनमा चाहिँ वाट वी क्यान डु इज वी क्यान अलवेज गो एन्ड आस्क हेल्प फ्रम अ प्रोफेसनल है। अनि हुन त यो प्रोफेसनल हेल्पमा मोस्टली यो स्टिग्मेटिक बिलिफ चाहिँ के छ भन्दा मेन्टल इलनेस भएकोहरू मात्रै जान्छन् भन्ने छ भने यसलाई चाहिँ अब अलि डिफ्रेन्ट तरिकाले बुझ्न खोज्नु पर्दाखेरि चाहिँ कुनै पनि अवस्थाले अप्ठ्यारो पारिरहेछ आफ्नो डेली लाइफमा असर गरेको अवस्थामा चाहिँ वी क्यान अलवेज गो एन्ड टक टु अ काउन्सिलर टक टु साइकोसोसियल काउन्सिलर वी क्यान गो एन्ड टक टु अ साइकोलोजिस्ट होइन। अब त्यहाँ चाहिँ किन गर्ने भन्दाखेरि उहाँहरूको प्रोफेसनल एथिक्स नै के हुन्छ भन्दाखेरि फर्स्ट अफ अल जजै नगर्नु जजमेन्ट्सहरू नगर्नु भन्ने एउटा चाहिँ फर्स्ट एथिक्स हुन्छ। अनि त्यसपछि एनोनिमिटीको कुरादेखि लिएर कन्फिडेन्सियालिटीको कुराहरू सबै उहाँहरूले चाहिँ एकदम आफ्नो एथिक्सबाट दे आर ब्रेड लाइक द्याट भनौँ न ट्रेन्ड लाइक द्याट। सो इफ यु हेभ टु फाइन्ड समबडी यु फिल लाइक यु क्यान हुन्छ नि इफ यु फिल लाइक अरूसँग कुराकानी सेयर गर्न सकेन भने त्यस्तो अवस्थामा वी क्यान अलवेज गो एन्ड टक टु अ काउन्सिलर। सो त्यो एउटा पनि उपाय चाहिँ हुनसक्छ है। सो द्याट इज वाट आई हेभ टु से। थ्याङ्क यू भेरी मच। आई होप समृद्धिजी र जगदीशजीले हाम्रो टिमबाट जुन जति पनि एन्सर पाउनु भएको छ त्यो चाहिँ सेटिस्फ्याक्टोरी भएको छ भन्ने चाहिँ मेरो होप छ। यस सर भएको छ चित्त बुझे आन्सरमा थ्याङ्क यू। सो आई थिङ्क अब चाहिँ अरू कुनै क्वेसन्सहरू बाँकी छैन जस्तो लाग्यो।
किनभने अब कसैले पनि रेस्ट गर्ने अब हाम्रो लागि समृद्धि हाम्रो लियो क्लबको लागि अर एल्स समाव्य फाउन्डेसनको लागि छ भने चाहिँ यो ओपन हैन कसरी यो प्रोग्राम अझै राम्रो गर्न सक्थ्यौँ हामीले अर एल्स के ल्याक गर्यौँ सो द्याट हामीले अर्को प्रोग्राममा अझै एड गर्छौँ हैन सो केही फिडब्याक्सहरू छ भने अब हजुरको टिमले पनि हामीलाई दिँदा हुन्छ हामीले के ल्याक गरौँ यो लियो क्लबले यसरी गर्दा बेटर हुन्छ भने फिडब्याक्सहरू केही छ भने यु आर ओपन है Veronica sure and ma inform garchu hazurlai so I would like to ask my president Ms. Vijaya Tripathi for a vote of thanks. Sorry mic नै on भएन है so again नमस्ते सबैजनालाई म चाहिँ विजया त्रिपाठी प्रेसिडेन्ट अफ लियो क्लब अफ काठमाडौँ समृद्धि अघि म समृद्धिको उबाट आएको भएर चाहिँ अलिकति कन्फ्युजन भयो हैन तर मेरो नाम चाहिँ विजया त्रिपाठी हो अघि म समृद्धिबाट आएको भएर चाहिँ हल्का उ भयो बट फर्स्टली सबैजनालाई वेलकम है थ्याङ्क यू फर द प्रोग्राम अब एकदम फर्मली भोट अफ थ्याङ्क्स म दिन थालेँ सो इट्स एन अनर टु हेभ बीन आस्क्ड to offer a vote of thanks on the occasion of this wonderful webinar we have collaborated with Ani it's been a tribute it's a very nice opportunity to have such an organization to talk about mental health because mental health bhaneko topic it's something people don't really catch on to धेरै कुरा हुँदैन अघि पनि यही कुरा आथ्यो mental health भने कि मान्छेहरुले एकदमै नेगेटिभली लिनुहुन्छ हैन अनि to have had यस्तो amazing session with people हैन हामी सबैजना युथमै बिलङ गर्ने मान्छेहरुले जसले चाहिँ यो हेभी वेट जुन छ यो मेन्टल हेल्थको कुरामा यो जुन हेभी वेट छ यो हुन्छ नि बुझ्न आउनु र आफ्नो क्वेशन्सहरु राख्न आउनु भएकोमा म पार्टिसिपेन्ट्सहरुलाई पनि थ्यांक यू भन्छु र हाम्रो अर्गनाइजेसन जुन यहाँ आएर हजुरले आफ्नो यस्तो प्रेशियस टाइम हामीलाई दिनुभयो उसमा पनि आई एम रियली थ्याङ्कफुल सो होप टु सी मोर अफ यु गाइज एज वेल अनि पछि लाइक च्याटमा पनि त्यही भएको छ इन्साइटफुल सेसन भयो भनेर कुरा आएको छ सो होप टु सी मोर अफ यु गाइज एज वेल हैन अनि it was a wonderful time and I hope that we were able to हुन्छ नि हामीले पनि अलिकति केही गर्यो भन्ने खालको फिलिङ पनि आयो हामीलाई हैन सो आई होप हजुरहरुले पनि हामीसँग यसो कोलाबोरेटिभ वेबिनार गर्दाखेरि हजुरहरुलाई पनि अलिकति हुन्छ नि के भने एक्ज्याक्ट वर्ड्स मलाई पुट इन गर्न आएन बट आई होप यु गाइज अल्सो ह्याड फन टु सेयर योर एक्सपिरियन्सेस हजुरको नलेज यता हामीलाई दिनु भएकोमा सेयर गरिदिनु भएकोमा पनि थ्याङ्क यू र पार्टिसिपेन्ट्सहरुलाई पार्टिसिपेट गर्नु भएकोमा पनि भेरी भेरी थ्याङ्कफुल सो या त्यति हो थ्याङ्क यू एभ्रीवन राइट थ्याङ्क यू विजय म्याम हजुरको नाम चाहिँ अघि झुकिरहेको रहेछ त्यहाँ उसले गर्दाखेरि चाहिँ नामकोले गर्दाखेरि चाहिँ एनिवे हजुरलाई विजय म्याम अनि जेनिसा म्याम लगायत अन्य यो लियो क्लब समृद्धिको टिमहरुलाई चाहिँ धेरै धेरै हृदयदेखि नै चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु यहाँ यति धैर्यताका साथ चाहिँ हजुरहरु यत्रो समय बसिदिनु भएकोमा र सँगसँगै अन्तर्क्रिया गरिदिनु भयो हजुरले आफ्ना केही कुराहरु शेयर गर्नुभयो आफ्नो बारेमा र हाम्रा पनि अहिलेसम्म सिकेर आएका कुराहरु चाहिँ हजुर मार्फत हजुरसँग चाहिँ यहाँनिर यो सेसन मार्फत चाहिँ बाड्न पाउँदाखेरि चाहिँ धेरै धेरै खुसी लाग्यो र अन्त चाहिँ म लास्टमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जहिले पनि मलाई चाहिँ के लाग्छ भन्दै जस्तै एउटा गीत पनि छ कि त्यो उसको फिक्स यु भन्ने गीत छ कोल्ड प्लेको जुन चाहिँ म एकदमै म चाहिँ मन पराउँछु रुचाउँछु कि त्यो गीतमा अनि आई अलवेज बिलिभ कि ह्युमन बिङ्स जुन जस्तो अवस्थाबाट आए पनि वी क्यान अलवेज बी फिक्स क्या वी क्यान अलवेज बी हिल्ड हामी हिल हुन सक्छौँ जस्तो अवस्था परिवेशबाट आए पनि द ओन्ली थिङ वी क्यान डु इज जस्ट टक कि
कुरा चाहिँ गर्नु पर्यो कि टु समवन द्याट यु फिल कि मलाई चाहिँ हुन्छ नि उहाँले सहायता दिन सक्नुपर्छ। पहिला थिएन यस्तो कल्चर, थिएन काउन्सिलिङ कल्चर थिएन, बट अहिले यस्तो कल्चर आयो जहाँ चाहिँ हामीले चाहिँ हामीलाई बुझ्न सक्ने अथवा हाम्रो मनको कुरा जुन चाहिँ एब्स्ट्र्याक्ट भनिन्छ, जसले चाहिँ महसुस मात्रै गर्न सकिन्छ, त्यसलाई पनि हामीले चाहिँ भनौँ न एउटा हिलिङ प्रोसेसमा लगेर अघि बढ्न सकिने रहेछ र निरन्तर हामी प्रोडक्टिभ हुन सकिने रहेछ, जिन्दगी राम्ररी बढ्न सकिने रहेछ भनेपछि वी हेभ दिस हेल्प, वी सुड अलवेज टेक दिस हेल्प है। र हामी अघि बढ्न प्रयत्न गर्नुपर्ने हुन्छ। अन द्याट नोट सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै चाहिँ हाम्रो अब अघिल्लो सेसन चाहिँ अब यहाँ चाहिँ अर्को सेसन हामीले आउन आँटेको छ माइन्डफुलनेसको, जहाँ चाहिँ म्याम हाम्रो रन्जिता मिसले पनि त्यहाँ नोट राखिदिनु भएको छ होला। माइन्डफुलनेसको जुन बेन्द्रेका मिसले केही समय अगाडि गर्नुभएको थियो, त्यसलाई चाहिँ अझै विस्तृत रूपमा अनि के हो कस्तो हो भनेर बुझ्न सक्नुहुन्छ, जुन चाहिँ एकदम साँच्चीकै धेरै इम्पोर्टेन्ट छ अहिलेको जुन यो कोभिडको अवस्थामा माइन्डफुलनेसमा चाहिँ काम गर्नु, प्र्याक्टिसमा काम गर्नु। त्यो सेसनमा चाहिँ हजुरहरू जोइन गर्न सक्नुहुन्छ। लगायत हाम्रो फेसबुक पेजहरू छ, त्यहाँ चाहिँ हजुरका जस्तै यहाँ सेयर गर्न नसकेका कुराहरू अथवा यहाँ भन्न नसक्नुभएका चाहिँ हामीलाई फेसबुक मार्फत चाहिँ हजुरहरूले आफ्ना प्रश्नहरू राख्न सक्नुहुन्छ, जिज्ञासाहरू राख्न सक्नुहुन्छ होइन। आफ्ना भावना सेयर गर्न मन लाग्दा पनि त्यहाँ मजाले तपाईँको हरेक जिज्ञासाहरू हामी हरदम हजुरहरूको साथमा छौँ र पक्कै पनि हजुरहरूले त्यहाँ रिच आउट गर्न सक्नुहुन्छ। सम्भाव्य फाउन्डेसनमा गएर हेरेर त्यो अहिलेको नयाँ सेसनबाट पनि धेरै कुरा सिक्न सक्नुहुन्छ हाम्रो इन्टरनेसनल स्पिकरबाट भन्ने आशा राख्दै म सम्भाव्य टिमको एउटा मेम्बर र मेरो सबै टिमहरू मार्फतबाट चाहिँ हात जोडेर नमस्कार र नमन गर्दै धन्यवाद भन्न चाहन्छु यहाँहरू सबैजनालाई। थ्याङ्क यू सो मच। थ्याङ्क यू राजुजी, हामीलाई पनि निकै नै खुसी लागेको छ हजुरसँग हाम्रो नाम हजुरसँग जोड्न पाएको, म हामीलाई यो अपर्च्युनिटी दिनुभएको, वी आर रियली थ्याङ्कफुल। र हामी चाहिँ यो सेसन हेल्पफुल भयो, हामीले केही स्टेप लिएर कसैलाई यो हेल्प पुग्यो, यो इन्फर्मेसन्सहरूले हेल्प पुग्यो भन्ने आशा गर्दै यो प्रोग्राम एन्ड भएको हामी अनाउन्स गर्छौँ। थ्याङ्क यू सो मच एभ्रिवान। नमस्ते। होइन एकैछिन फर्स्टमा हामी यो एन्ड गर्नुभन्दा अगाडि चाहिँ एउटा फोटो लिउँ न है। सबैजना आफ्नो भिडियो अन गरिदिनु होला। एउटा जस्ट इट्स अ फोटो होइन, यो चाहिँ अब इट्स जस्ट रिमेम्बरेन्स, यस्तो वेबिनार भयो भनेर चाहिँ इट्स क्यान वी ह्याभ अ पिक्चर। धेरैको प्रेजेन्स चाहिँ घटिसकेको रहेछ अहिलेसम्म आउँदाखेरि, त्यही पनि लेट्स ह्याभ अ पिक्चर, एउटा मेमोरी। सो प्लिज है भिडियो चाहिँ अन गरिदिनु होला। इट्स जस्ट अ पिक्चर। सो इट वुड बी नाइस टु ह्याभ एभ्रीवान ओपन अप द भिडियो। अलिकति कपाल मिलाउनु पर्ने छ भने मिलाउँदा हुन्छ होइन, टेक योर टाइम। हजुर हस्, म आई टेक स्क्रिनसट है त। रितिकाजीलाई पनि म रिक्वेस्ट गर्छु स्क्रिनसट लिनलाई। सो इन काउन्ट अफ 3 लेट्स काउन्ट गर्छ है त। सो 1 2 3 ल भयो है, एउटा स्क्रिनसट भयो। सरी अलिकति अझै छ उता, अगेन एउटा अझै है त। Okay, so 1 2 3 go. Thank you everyone. Sakyo. Photo session is over. Thank you everyone. Thank you everyone. Bye bye. Thank you for participating and everybody. Thank you.